तुमको अध्यक्षता गर्दिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। हस् धन्यवाद भेगलाल सर। संस्थाका अध्यक्ष आदरणीय भूपति बस्यालज्यू, त्यसै गरी आज पाल्नुहुने हाम्रा आदरणीय व्यक्तित्व मेरो गुरु पनि हुनुहुन्छ विष्णु नारायण श्रेष्ठ सर, उहाँसँग हामी तालिम केन्द्र मात्रै नभएर पोखरा परीक्षामा हुँदाखेरि पनि हामी धेरै नजिक भएर काम गरिरहेका छौँ। आज उहाँ यस कार्यक्रममा पनि पाल्दै हुनुहुन्छ र उहाँका महत्त्वपूर्ण भनाइहरू पनि हामी सुन्नेछौँ। र उहाँ फेरि अर्को महत्त्वपूर्ण के छ भने उहाँ आफै पनि म्याथमेटिक्स विषयसँग सम्बन्ध राख्नुहुन्छ, त्यसैले पनि हामीलाई अत्यन्त खुसी लागिरहेको छ। त्यसै गरी एसटिएफटी नेपाल केन्द्र प्रदेश र जिल्ला एवं सम्पूर्ण सक्रिय सदस्य साथीहरू, त्यसै गरी प्राविधिक समितिका संयोजक लगायत केन्द्र प्रदेश र जिल्ला तहसम्मका सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू र सम्मानित उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रमलाई यहाँसम्म पुर्याउन अहोरात्र खट्नुहुने मेरा आदरणीय म्याथमेटिक्स लर्निङ ग्रुपसँग आबद्ध गुरुवर्गहरूप्रति हार्दिक सम्पूर्णमा हार्दिक सम्मान व्यक्त गर्दै आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्दछु र बाँकी कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म भेगलाल सरलाई अनुरोध गर्दछु। धन्यवाद सर। यस्तै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आदरणीय व्यक्तित्व गण्डकी प्रदेश परीक्षा व्यवस्थापन कार्यालय प्रमुख विष्णु नारायण श्रेष्ठजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार। यस्तै गरी एसटिएफटी केन्द्रीय अध्यक्ष लगायत केन्द्रीय सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू लाई पनि आसन अतिथिको आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। एसटिएफटी नेपाल केन्द्र प्रदेश स्थानीय निकायका सम्पूर्ण पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू र एसटिएफटी म्याथमेटिक्स ग्रुप का सम्पूर्ण फेसिलिटर सर मेम्बरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म थोरै दुई शब्द एकदमै छोटो समय दुईदेखि तिन मिनटभित्र सरले आफ्नो समयको पाबन्दीलाई व्यवस्थापन गरिँदै आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व विष्णु नारायण श्रेष्ठज्यूलाई दुई शब्द शुभकामनाको दुई शब्द राखिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। फेरि पनि म नमस्कार टक्र्याउँछु यहाँलाई, हार्दिक नमन छ। कार्यक्रमका अध्यक्ष आदरणीय श्री कृष्ण आचार्यज्यू, एसटिएफटीका केन्द्रीय अध्यक्ष आदरणीय भूपति सर, एसटिएफटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, म्याथमेटिक्स लर्निङ ग्रुपका मित्रहरू र आयोजक सम्पूर्ण साथीहरू, सर्वप्रथम त म यो कार्यक्रमको सफलताको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ एक गतेबाट सञ्चालित यो कार्यक्रम आज 22 गते 22 दिन हो भन्ने कुरा भूपति सरबाट मैले जानकारी पाएको थिएँ र यो कार्यक्रममा मलाई यहाँहरूले आमन्त्रण गरेर यहाँहरूको बारेमा जान्ने सुन्ने र केही कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म भित्रै दिलैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। म लामो समय नलिउँ, वास्तवमा यो टेक्निकल कुरा छ, ट्रेनिङको सेसन छ, लामो कुरा नगरिकन अब जियो जेब्रा मार्फत यहाँहरूले म्याथमेटिक्स लर्निङको लागि ट्रेनिङको लागि जुन प्रयत्न गर्नुभएको छ अत्यन्त सराहनीय काम गर्नुभएको छ। अब वास्तवमा सैद्धान्तिक कुराहरूलाई कसरी हामीले भिजुलाइज गर्न सक्छौँ त्यो किसिमबाट यहाँहरूले प्रेजेन्टेसन गर्नुभएको छ। जियो जेब्रा अत्यन्त राम्रो चाहिँ एउटा चाहिँ टेक्निक हो भन्ने कुरा हामीले बुझेका छौँ। अब कतिपय कुराहरू काम गर्दै जाने क्रममा यद्यपि टिचिङ लर्निङको चाहिँ प्रक्रियामा पनि वास्तवमा यो भनेको के होला भन्ने खालका चाहिँ कुराहरू रहन्छन् नै, त यो जियो जेब्राका मार्फत अब कतिपय कुराहरू अस्पष्ट भएका कुराहरूलाई स्पष्ट पार्ने एउटा चाहिँ तौर तरिका छ। यसको माध्यमबाट जुन किसिमबाट चाहिँ हामीले सिकाउने शैलीको चाहिँ एउटा अग्र शैली चाहिँ अब अवलम्बन गरेका छौँ ज्यादै राम्रो कुरा छ। अब जस्तो चाहिँ भन्नुहुन्छ मेन्सुरेसनका कुराहरू गरौँ, त्यस्तै गरेर अब चाहिँ अब ट्रान्सफर्मेसनका कुराहरू गरौँ,
हाइट एन्ड डिस्टेन्स का कुराहरु गरौँ म धेरै म बुझ्दिन धेरै मलाई यसमा प्र्याक्टिस छैन तर पनि ट्रिगोनोमेट्री का कुराहरु ट्रिगोनोमेट्रिकल फंक्शन का कुराहरु गरौँ अनि त्यस्तै गरेर कम्प्लेक्स नम्बर का कुराहरु होला त्यस्तै हाम्रो इन्टिग्रेसन डिफरेंशिएशन का कुराहरु होलान यी सबै कुराहरुलाई वास्तवमा भिजुलाइज गरेर अगाडि बढ्नको लागि र विद्यार्थीहरुलाई कन्सेप्ट दिनको लागि विशेष गरेर चाहिँ प्रारम्भिक रूपमा चाहिँ कन्सेप्ट दिनको लागि यो चाहिँ यो जेब्रा अत्यन्त महत्त्वपूर्ण भएको कुरा मलाई पनि महसुस भएको छ त यो कार्यक्रमका मार्फत सम्पूर्ण गणित शिक्षकहरुलाई र गणितसँग सम्बन्धित व्यक्तित्वहरुलाई अगाडि बढाउनको लागि कन्सेप्ट दिनको लागि र त्यसलाई चाहिँ टिचिङ लर्निङमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने हेतु यो कार्यक्रमका माध्यमबाट अगाडि बढाउने जुन प्रयत्न गरिएको छ एसटिएफटीलाई धेरै धेरै धन्यवाद अत्यन्त राम्रो काम गर्नुभएको छ है मैले बेला बेलामा हेर्ने गरेको थिएँ पहिला पहिला पनि तर यो बिचमा चाहिँ फेरि चाहिँ अलिकति ब्रेक भएको छ त आज चाहिँ फेरि चाहिँ जोडिने अवसर पाएको छु त्यसैले यहाँहरूले यो कार्यक्रमलाई निरन्तरता दिनुहोस् ज्यादै राम्रो काम गर्नुभएको छ प्रशंसनीय काम गर्नुभएको छ र सिकेका कुराहरूलाई कक्षा कोठामा हाम्रा विद्यार्थीहरूको माझ कक्षा कोठामा लैजान सकियोस् र लैजाउँ र यिनै कुराहरू मार्फत हाम्रा चाहिँ गणितलाई जुन रुखो विषयको रूपमा हामीले हेर्ने गरेका छौँ त्यो होइन है भन्ने हिसाबबाट पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू र स्वयं चाहिँ अन्य चाहिँ गणितसँग सरोकार राख्ने र गणित नभएका मान्छेहरूलाई पनि त्यसले अलिकति इन्सपायर गर्ने कुरामा सहयोग पुर्याउने कुरा निर्विवाद छ यी कुराहरू राख्दै फेरि पनि म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै हार्दिक धन्यवाद नमस्कार गर्दै बिदा हुन्छु धन्यवाद धन्यवाद सर थोरै सरलाई धेरै धेरै धन्यवाद हामी धेरैलाई जानकारी पनि नहुन सक्छ सरले हामीलाई सुरुवाती अवस्थादेखि नै गण्डकी प्रदेशका कार्यक्रमहरूदेखि लिएर एसटिएफटीका हरेक कार्यक्रमहरूमा अत्यन्त नजिकबाट चाहिँ नियालिरहनु भएको छ र म यहाँ सरलाई के पनि भन्न चाहन्छु भने सरबाट हामीलाई धेरै सहयोग प्राप्त भएको छ र आगामी दिनमा पनि पक्कै पनि हुनेछ यस्तै हाम्रा आदरणीय व्यक्तित्वहरूको सहयोगबाट हामी अगाडि बढेका छौँ र सम्पूर्ण साथीहरूलाई म के अवगत गराउन चाहन्छु भने अहिले हामीले यो संस्थाले कार्यक्रम सञ्चालन गर्दै जाँदा हिजो हामी 40 मिनटको जुम आइडीबाट सुरु गऱ्यौँ हाम्रा साथीहरूको सहभागिता बढ्दै गयो 300 जनाको सहभागिता 500 त्यसले पनि नपुगेर हामीले चाहिँ यो 1000 जनाको चाहिँ जुम आइडीको जुन क्षमता हो त्यो संस्थाको पैसा भरिसक खर्च नगरौँ अहिले हाम्रो सदस्यताको रकमबाट उठेको केही पैसा पनि छ तर त्यसलाई हामीले खर्च नगरौँ भनेर हामी सबैले अब यहाँहरू आफैले पनि जियो जेब्राको ट्रेनिङलाई पैसा उठाएर व्यक्तिगत रूपमा सिक्नुभयो र अहिले त्यो सिकेको नलेज बाँड्नु भएको छ म समय नलिकन यहाँ सम्पूर्ण साथीहरूलाई के जानकारी गराउन चाहेको हो भने यो आइडी हाम्रो 1000 क्षमताको आइडी आदरणीय विष्णु नारायण श्रेष्ठ सरको पहलमा उहाँबाट चाहिँ यो रिचार्ज भएको छ यसै अवसरमा म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि यो सहयोग निरन्तर जारी रहनेछ भन्ने कुरा म सम्पूर्ण यहाँ सहभागी साथीहरूलाई जानकारी गराउन चाहन्छु हस् बेगलाल सर अगाडि बढौँ हस् हस् गुरु धन्यवाद आदरणीय केन्द्रीय अध्यक्षज्यूले सबै जानकारी गराइसक्नु भयो सरको जुन सहयोग अतुलनीय छ सरको निरन्तर सहयोग भइरहनेछ र आज पनि सम्भव भएसम्म सरलाई यो कार्यक्रममा बसेर अवलोकन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यति भन्दै म आजको कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गर्नको लागि आज हामी अल्जेब्राको दोस्रो दिनमा रनर छौँ यानि कि हिजो स्पेसल्ली हामीले गेस्टलाई गेस्टको व्यवस्थापन गरेका थियौँ हिजो हामी फेसिलिटेटर ग्रुप हाम्रो टिमको भन्दा बाहिरको सर हुनुहुन्थ्यो आजदेखि हामी फेरि हाम्रै फेसिलिटेटर टिमबाट नै हाम्रो कार्यक्रमलाई कन्डक्ट गरिँदैछ यस कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अल्जेब्रा टिमका क्याप्टेन अथवा नेतृत्व आदरणीय गुरु अम्बिक बराल सरलाई म हार्दिक अनुरोध गर्दछु अम्बिक सर धन्यवाद कार्यक्रम प्रस्तोता बेगलाल सर यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका श्रीकृष्ण सर आजको प्रमुख अतिथि विष्णु नारायण श्रेष्ठ सर त्यस्तै गरेर भूपति सर नवीन सर घनश्याम सर लगायत सम्पूर्ण गणित प्रेमी साथीहरूमा नमस्कार सम्मान व्यक्त गर्न चाहन्छु आज हामी यो अल्जेब्राको सेकेन्ड डेमा छौँ आज हामी माझ मुरारी सरले प्रेजेन्टेसन गर्नुहुनेछ मुरारी सर सैनिक आवासीय महाविद्यालय सल्लाहगरी भक्तपुरको गणित शिक्षक हुनुहुन्छ
उहाँबाट हामीहरू जुन लर्निङ ग्रुप थियो हाम्रो क्लोज ग्रुप त्यसबाट उहाँबाट हामीले धेरै नै लजिकल कुराहरू सिक्ने गरेका थियौँ। हाम्रो ग्रुपको उहाँ खम्बा नै हुनुहुन्छ, उहाँको क्लासमा हामीले पक्कै पनि नयाँ कुरा सिक्नेछौँ र हजुरहरूको आजको सदाको झैँ आजको सिकाइ यो बसाइ मा हजुरहरू पक्कै पनि खुसी भएर जानुहुनेछ अन्तिमसम्म। यति भन्दै म आजको कार्यक्रम अगाडि बढाइदिनु हुन मुरारी पाण्डे सरलाई अनुरोध गर्दछु। नमस्कार सबैजनालाई, यस कार्यक्रमका सभाध्यक्ष श्री कृष्ण सर, भूपति सर, देवी सर अनि त्यसपछि घनश्याम सर, सबैमा नमस्कार तथा सम्बोधनलाई यथावत राख्दै मैले यस्तो प्रेजेन्टेसन आज दिन गइरहेछु, यस्तो कुरो सिकाउन गइरहेछु। यसमा हाम्रो फ्याक्टराइजेसन र एक्सपान्सन अफ अल्जेब्रिक एक्सप्रेसनको बारेमा गर्दैछु। यस्तो हामीले एप्लेट बनाउने छौँ आज। मेरो परिचय छोटो राख्छु। म मुरारी पाण्डे बागलुङमा जन्मेको मान्छे हुँ। म अहिले सल्लाहारी भक्तपुर सैनिक आवासीय महाविद्यालयमा पढाउँदैछु। मैले एउटा वेबसाइट पनि बनाएको छु, यो वेबसाइटमा क्वेसनहरू राखेको छु 11-12 हेर्न सक्नुहुन्छ। ल, यसमा यो एप्लेटको कुरो गरौँ। अल्जेब्रा भनेको जेनरलाइजेसन अफ अर्थमेटिक हो। अर्थमेटिक भनेपछि 1, 2, 3 नम्बर मात्र युज हुन्छ भने तिनलाई सिम्बोलिक रूपमा युज गर्नको लागि एबीहरू युज गरिन्छ। त्यसमा पनि भेरिएबल र कन्स्टेन्ट हुन्छ, सबैले थाहा छ। भेरिएबलको पनि भ्यालुहरू चेन्ज गरेर हामीले यस्तो सानो ठुलो बनाउने, यस्तो एक्सको डेफिनेट भ्यालु लिएर त्यसलाई चेन्ज गर्न सक्ने गराउन सक्छौँ। यसलाई एकपटक एनिमेसन गरेर हेरौँ। यस्तो एप्लेट आज मैले बनाउन सिकाउँछु। यसले के देखाउने छ भने, यसले फ्याक्टराइजेसन गरेको स्टेप र हामीले एक्सपान्सन गरेको स्टेपबाट रिफर्म कसरी चाहिँ डिफाइन गर्न सकिन्छ, कसरी चाहिँ यस्ता टाइल्सहरूलाई जोडेर चाहिँ रेक्टेङ्गल बनाउने, रेक्टेङ्गललाई फेरि डिभाइड गरेर टाइलहरूको सेपरेट काउन्ट गर्ने, त्यस्तो चाहिँ एप्लिकेसन यो चाहिँ एप्लेटले देखाउँछ। ल, यसलाई बनाउन थाल्छु म। नयाँ विन्डो सुरु गर्नुहोस्, आफ्नो जियोजेब्रा सुरु गर्नुहोस् सबैजनाले। फाइलमा मैले पहिला ब्याकग्राउन्ड राख्छु, यसमा मैले हाइड गरेको थिएँ। पहिला अरू टुलहरू ल्याउँछु। टुलमा सो सबै आयो। अल्जेब्रा ल्याउन बाँकी र अल्जेब्रा भ्यु अल्जेब्रा मैले ब्याकग्राउन्ड कलर त्यस्तै राख्न सिकाउँछु। पहिला सुरुमा ब्याकग्राउन्ड राख्नको लागि अल्जेब्रामा म गएँ कि राइट क्लिक गरेर ग्राफिक्समा गएँ। ग्राफिक्सबाट यसको यहाँ उसमा छ, यसमा यहाँ पुछारमा यो सेकेन्ड बटममा प्रिफरेन्समा पुछारमा मिसलेनियसमा ब्याकग्राउन्ड कलर छ। ब्याकग्राउन्ड कलरमा पनि हामीले कुनै डेफिनेट नम्बर सम्झियो छ, कहिले देखेको कलर चाहिँ मनपर्छ भने मलाई जस्तो यो नम्बर सम्झन्छु मैले र त्यस्तै कलर बनाउन जान्दछु र त्यही बनाउँछु। कहीँ नम्बर राम्रो हामीले ब्याकग्राउन्ड कलर देखियो भने त्यसको कलर नम्बर सम्झने अनि त्यही नम्बर राखिदिने भने जहिलेसुकै त्यही ब्याकग्राउन्ड आउँछ। यस्तो खालको ब्याकग्राउन्ड राख्न मैले आज सुरु गर्छु यसबाट। अब हामीले सुरुमा हामीले के गर्छौँ त ए प्लस बी लेख्नुपर्छ।
जस्ते सुरू में हमें के लिख्नु पर्छ त ए प्लस बी ए ए एक्स प्लस बी अनि सी एक्स प्लस डी चाहिए हमें प्यारामीटर चाहिए भेरिएबल कन्स्टेन्टर चाहिए प्लस डी हजुर थोड़े फन्ट साइज बढाइदिनु हो कि ए ल सर हुन्छ अनि त्यसलाई ठुलो पनि गराइदिनु पर्ने भयो ए ल सर यो यस्तो गरौँ लेख्नको लागि नै छ मराइट सर अहिले हजुरको हजुर हजुरको फुल स्क्रिन नै छ हजुरको ल्यापटपमा फुल स्क्रिन छ सर पाउनु जे त्यो डिस्प्ले चाहिँ फुल आको छैन के सर छेउछेउमा आयो कि अब अलि अलि सेटिङ यो जुमको फुल स्क्रिन भएन भनेको सर ए जुममा फुल स्क्रिन त मैले हाम्रो ल्यापटपमा फुल आएको छैन बिचमा मात्रै आएको छ अब यो सेटिङलाई क्लोज गरिदिनु न एकचोटि एक्स प्लस बी बिएक्स सिएक्स प्लस डी लेख्नु पर्यो हामीले यस्तो एक्सप्रेसनमा चाहिएपछि मैले ठुलो बनाउने भन्नुभएको थियो होइन ठुलो पनि बनाउनु अनि सरले त्यो इनपुटलाई पनि माथि राखिदिनु सर ए ल सर त्यो गर्न अनि बिस्तारै अगाडि बढौँ है सर ल सर फन्ट साइज 20 यति राख्दा होला होइन सर हुन्छ हुन्छ गुरु हुन्छ अनि माथि ल्याउने होइन सर इनपुट बक्स माथि ल्याउनु पर्यो भ्यूबाट लेआउटबाट यसमा क्लिक गर्नुपर्ने ल यस्तो आयो अब यसमा हामीलाई चारवटा नम्बर चाहियो एबिसिडी त्यसो भएर मैले ए लेख्छु इन्टर गर्छु आउँछ आफै ए स्लाइडर आयो बी लेख्छु इन्टर गर्छु बी आयो सी लेख्छु इन्टर गर्छु सी आयो अनि डी चाहिन्छ डी लेख्छु इन्टर गर्छु चारवटा स्लाइडरहरू आयो है स्लाइडरबाट इन्टर चेन्ज गर्दाखेरि हाम्रो अलि नराम्रो हुने भएकोले मैले यिनीहरूलाई इनपुट अगाडि नै यसको अगाडि एएक्स प्लस बी बिएक्स प्लस सिएक्स प्लस डी लेख्छु सर को लागि हजुर हजुर यो स्क्रिनकै अलि एकचोटि स्टप सेयर गरेर फेरि प्रेजेन्ट गर्नु त सानो देखियो भन्ने कुरा ए ल सर म फेरि गर्छु स्टप सेयर अनि फेरि सेयर मैले यहाँ ऊ गरेको छु यो च्याटलाई ऊ गरिरहेको छु सेयर स्क्रिन सबैको हटाएर ट्याक्क फुल गरौँ त आयो भयो सर यसको टेक्निकल कुरा के हो साथीहरू कसलाई थाहा छ खै सर यसमा अब मैले ठिक छ सर हाम्रोमा ठिक छ सबैकोमा होइन सर ए हो हस् धेरैले यहाँ कमेन्ट गरेर सबैकोमा होइन हाम्रोमा ठिक छ सर ओके सर ओके यसमा एएक्स प्लस बीको अगाडिको ब्राकेटलाई मैले के गराउँछु त यसको क्याप्सन राख्छु ब्राकेटलाई क्याप्सन राख्छु अनि त्यस पछाडि एलाई चाहिँ त्यसको इनपुट राखेपछि हाम्रो के हुन्छ त त्यो सुरुको लेख्नको लागि चाहिने एएक्स भन्ने भयो त्यस्तै गरी एक्स प्लस बी भन्ने सेकेन्डको राख्छु तर यो सानो भएकोले अर्को स्टेपमा मैले एकैचोटि के लेख्छु त डलर लेखेर यो अमिक सरले सिकाउनु भएको थियो अनि स्ल्यास लेखेर अनि लार्ज यसले यसले आरजी यसले आरजी लार्ज अनि त्यसपछि कर्ली ब्राकेटभित्र एक्स प्लस लेखेर अनि त्यस पछाडि डलरले बन्द गर्छु अनि ठुलो आउँछ सानो आयो अघि हामीले बनाउँदाखेरि अनि त्यसपछि बी कनेक्ट गर्छु ठ्याक्क यहाँको एक्स प्लस बी यही स्टेपहरू मैले लेखाउ लेख्दैछु यो सुरुकोलाई एक्स क्याप्सन लेखेँ क्याप्सन हाइड गरेर बाहिर ब्राकेट लेखे पनि हुन्छ
ब्राकेटै क्याप्सन राखिदिएर ए लेखे पनि भयो अनि त्यस्तै गरी यक्स बी भन्ने छ यक्स बी चाहिँ क्याप्सन भयो अनि त्यस पछाडि बी राख्न मिल्यो बीको भ्यालु त्यसरी लेख्नको लागि मैले यो बनाइदिन्छु अब यसपछि यो दुईवटा ब्राकेटलाई क्याप्सनमा राखिदिउँ सी भन्ने इनपुट गरौँ त्यो पनि लार्जमा गरौँ सानो आयो सुरुमा मैले सानो बनाएको थिएँ सानो आयो त्यसलाई म चेन्ज गर्छु पछि यसलाई एकैचोटि ठुलो बनाउनको लागि डलर डलर स्ल्यास लार्ज एल एलएआरजी लार्ज अनि त्यसपछि कर्ली ब्राकेट अनि ब्राकेट बन्द अनि खोल्ने अनि यसलाई डिलिट गरिदिउँ कर्लीमा राखिदिउँ अनि यसलाई सीमा हामीले गराउँ त इनपुट राखौँ ओके डलर छुट्यो एउटा है यसको क्याप्सनमा जान्छु म करेक्ट गर्छु बेसिकको यहाँ डलर छुट्यो डलर राखेपछि हुन्छ कन्ट्रोल ई गरेँ मैले कन्ट्रोल डलर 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 यो हटाउने अप्सन यहाँ अब त्यस्तै गरी अर्को चाहियो मलाई डी भन्ने चाहियो डीको लागि के लेख्छु फेरि यक्स यक्स प्लस त्यो पनि लार्ज गराउनको लागि डलर डलर अनि स्ल्यास यसले आरजी लार्ज ठुलो बनाउनको लागि मैले यो स्टेपहरू यो अस्ति सिक्नुभएको छ अरूहरूले पनि त्यही स्टेप गर्दैछु अनि त्यस पछाडि यक्स प्लस अनि त्यस पछाडि डी भन्ने लेखेको छु यो चाहिँ यो बनाउन आउट झ्याउ लाग्यो भने के गरे पनि हुन्छ स्लाइडरबाट कन्ट्रोल गरे पनि हुन्छ स्लाइडरलाई हामीले वनको इन्क्रिमेन्ट दिनुपर्छ अब लास्टमा यसलेहरूलाई सानो बनाएर अनि त्यस पछाडि गरौँ माथि अप्सनमा गएर एनोटेसन पार्टिसिपेन्ट्स एनोटेसन अफ गरिदिनु त मोरमा गएर ल सर म यति बनाइहाल्छु अनि चेन्ज गर्छु है सर यो स्टाइलमा गएर हामीलाई कति डिजिटको चाहियो होला त थ्री डिजिटसम्म चाहियो होला थ्री डिजिटको राखौँ सबै यो पनि सिलेक्ट भएको थियो अहिले सरले एबिसिडी थ्रीवटा भेरिएबल क्रिएट गर्नुभयो तिनीहरूको लागि इनपुट बक्स बनाउनु भएको छ अझ अरू केही छैन है हामीले अनि क्याप्सनको फन्टलाई ल्याटेक बनाउन डलर साइनले इन्क्लोज गर्नुभएको छ यो लेख्दाखेरि एएक्स प्लस बी सिएक्स प्लस डी फर्मेट बनाउन खोज्दै हुनुहुन्छ सरले यसलाई अब के गर्नु पर्यो त ठुलो बनाउनको लागि फेरि यसमा एनोटेसन डिसेबल गर्ने भन्नुहुन्छ है मरमा एनोटेसन क्लियर एनोटेसन नै गराउनु डिसेबल मोर भन्नेमा गएर अब क्लियर पनि गर्नु पर्यो हैन सर क्लियर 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 कहाँनिर छ एनोटेसन निकाल्नु अनि क्लियर हुन्छ तपाईको म निकाल्नु न अहिले एथिन ए एनोटेसन त क्लियर गर्नु पऱ्यो नि क्लियर अब एनोटेसन कहाँनिर हुन्छ सर एनोटेसनमा जानु न सर एनोटेसन गयो त्यहाँ गीत एनोटेसनको तल क्लियर छ अहिले एनोटेसन रहेछ अफ रहेछ यतातिरबाट हामीले गर्न मिल्दो रहेछ एनोटेट भन्ने छ नि सर एनोटेटलाई क्लिक गर्नु पहिला अनि त्यहाँ एनो अनि त्यो डस्टबिन जस्तो आउँछ नि अनि क्लियर गर्नु अहिले डस्टबिन जस्तो एनोटेट ए एनोटेटमा हजुर क्लियर गर्नु पऱ्यो नि क्लियर क्लियर ड्रइङ्स ल भयो सर अनि त्यसपछि ल सर अब त्यसपछि यिनीहरूलाई मुभ गर्दै मैले यहाँ सबै बनाउँछु यसको फन्ट साइज बढाउनु छ बेसिकमा गएर यसलाई पनि ठुलो बनाउनको लागि के गर्छौँ त डलर लेख्छौँ अनि लार्ज लेख्छौँ यसले आरजी लार्ज अनि कर्ली ब्राकेट अनि त्यस पछाडि डलर यहाँ स्ल्यास छुटेछ
यो गर्नुको उद्देश्य हामीले ax + b cx + d बनाउन खोज्दै हुनुहुन्छ है सरले यो टेक्निकले नि गर्न सकिन्छ भनेर नयाँ कुरा हामीले भन्ने बुझौं यसरी चाहिँ हामीले एकै ठाउँमा लेख्ने धेरै ठाउँमा उ नगरिकन गर्न खोजेको है यसमा यसलाई यसलाई बन्द गर्ने छ अब यसलाई यहीँ अगाडि ठ्याक्क मिलाएर राख्छु मैले यहाँबाट सुरु गरौँ यसलाई यहाँ राखौँ अब हटाएन अब इनपुट बक्स अप्सन ल्याइयो र फर्स्टकोमा ए सेकेन्डकोमा बी थर्डकोमा सी फोर्थकोमा डीलाई लिङ्क गरियो अल्जेब्रामा ए इजिकल टु वान बी इजिकल टु वान सी इजिकल टु वान डी इजिकल टु वान भनेर चारवटा नम्बर हालियो होइन हालिसके पछाडि सरले इनपुट बक्स ल्याएर ए बी सी डी चारवटा नम्बर लिङ्क गराउनु भएको अरू केही गर्नुभएको छैन है साथीहरू इनपुटहरू चाहिँ हामीले इनपुट गर्नलाई धेरै तरिकाले गर्न सकिन्छ एउटा केयर र स्लाइडर मुभ गरेर गर्न सकिन्छ अर्को चाहिँ यही इनपुट गरेर गर्न सकिन्छ मैले इनपुटमा नम्बर यहाँ चेन्ज गर्दा बित्तिकै यताको भ्यालु चेन्ज हुने त्यस्तो बनाउन खोजेको यसको लागि सबै यो क्याप्सनहरू यहाँ अगाडि जे आउँछ त्यसैलाई क्याप्सनमा लेख्नलाई ठुलो लेख्नको लागि अझ साइज ठुलो बनाउनको लागि सानो आउँछ क्याप्सन त्यसलाई ठुलो बनाउनको लागि यति गरियो अब त्यसपछि यहाँ ब्राकेट एउटा छुटेको छ ब्राकेट चाहियो हामीलाई ब्राकेट राखौँ यसलाई पनि लार्ज बनाऊ स्ल्यास एलएआरजी लार्ज भइहाल्यो ला यो त धेरै ठुलो भयो है लार्जको स्पिन टेक्स्टमा लार्ज यल लार्जलाई यल स्मल गरिदिउँ अझै ठुलो छ भने यति उयो राखौँ न यसलाई भेरिएबल बनाउनु बाँकी छ हामीले एबिसिडीहरू लिइसकेका छौँ भेरिएबल बनाउनलाई चेन्ज गर्नुपर्छ यहाँ इजकल टु पनि लेखिदिउँ यसमा गएर इजकल टु लेखिदिउँ अब एलको ठाउँमा डिलिट गरौँ अनि त्यसपछि अल्ट इजकल टु हानौँ के आउँछ त इम्टी बक्स आउँछ ए हानौँ अथवा एलाई क्लिक गरे पनि हुन्छ अनि बीलाई पनि डिलिट गरौँ अनि त्यसपछि अल्ट इजकल टु हानौँ अनि त्यस पछाडि बी हानौँ त्यस पछाडि त्यस्तै गरी सीलाई पनि डिलिट गरौँ अल्ट इजकल टु गरौँ सी हानौँ अनि त्यस पछाडि यो डीलाई पनि डिलिट गरौँ अनि त्यसपछि अल्ट इजकल टु गरौँ अनि डी हानौँ यसरी हामीलाई चाहियो यस्तो एक्सप्रेसन यो इटालिक भयो होइन यसलाई के भएको छैन लेटेक्स भयो होइन लेटेक्समा भयो भने हामीलाई राम्रो देखिन्छ लेटेक्स बनाउनलाई यसलाई ठुलो बनाउनु पऱ्यो यहाँ लेटेक्स लेटेक्समा क्लिक गरेपछि राम्रो देखिने आउँछ ल एकैछिन है सरले त्यो बक्सले बक्समा एम्प्टी बक्स भनेको अल्जेब्रामा गएर एबिसिडीलाई क्लिक गर्दा नि हुन्थ्यो त्यसका धेरै तरिका छन् एउटा अल्जेब्रामा गएर एबिसिडीलाई क्लिक गर्ने फर्स्ट सेकेन्ड मेथड भनेको अल्ट र इन्टर हान्ने थर्ड मेथड अल्ट र अपेरो हान्ने फोर्थ मेथड अल्ट र इजिकल टु हान्ने जुन गरेर भए पनि हजुरहरूले त्यो बक्स ल्याएर एम्प्टी बक्स ल्याएर एबिसिडी भर्दा हुन्छ अथवा अल्जेब्राबाट क्लिक गर्दा हुन्छ होइन सर हो सर हो सर ल अब भेरिएबल चेन्ज गरौँ एकको ठाउँमा टु राखेर सुरु गरौँ टु कि थ्री राखौँ है एकको ठाउँमा थ्री राखौँ अनि यहाँ फोर राखौँ कर्मश फोर अनि यहाँ फाइभ अनि यहाँ सिक्स राखेर सुरु गरौँ जतिखेर जस्तो चाहिन्छ त्यस्तो गराउन सकिन्छ हामीले यो फाइभै लेखेँ मैले सिक्स लेखौँ यसरी हामीलाई चाहिने भेरिएबलहरू भए प्यारामिटर आइसके अब अस्ति सरले भन्नुभएको सेक्वेन्सको एकछिन म गर्छु सेक्वेन्समा के हुन्छ त भनेपछि सेक्वेन्सको थर्ड अप्सन हेरौँ के आउँछ एसिक्युयु सेक्वेन्सको थर्ड अप्सनमा हामीले एक्सप्रेसन छ भेरिएबल छ अनि त्यसपछि स्टार्ट भ्यालु छ इन्ड भ्यालु छ यो एक्सप्रेसनमा जे राख्यो त्यही बन्दै जान्छ एक्सप्रेसनमा फेरि सेक्वेन्स राख्यो भने सेक्वेन्सको पनि सेक्वेन्स बन्न जान्छ त्यो युज अप्सन युज गर्छौँ
एक्सप्रेसन में मैं के राख्छु त पोलिगन राख्छु पोलिगन को लगी पैला ओरिजिन बाट सुरु गर्छु ओरिजिन लेख्नको लागि सबभन्दा सजिलो तरिका छ ओ लेख्नुस् क्यापिटल इन्टर गर्दिनुस् ओ आउँछ ओरिजिन आउँछ ओ भन्दा बित्तिकै जिरो जिरो नआने पनि ओ आउँछ अनि त्यस पछाडि अर्को एउटा पोइन्ट एक्स एक्सिसमा लियौँ हामीले पोइन्ट अन एक्स एक्सिस पिओ अब यो के मुरारी सर हजुर यो ओलाई समातेर चलाउन खोज्दा मु हिँड्छ हिँड्दैन मुभ गर्दैन सर यो त हो यो ओ हानेर इन्टर हान्दाखेरिको फाइदा यो हामीले ए इज इक्वल टु जिरो कमा जिरो हान्यौँ भने त्यो मुभेबल हुन्छ तर अहिले हामीलाई चाहिएको न मुभ नगर्ने एकै ठाउँमा बस्ने एक्स एक्सिस र वाई एक्सिसको इन्टरसेक्सन चाहियो त्यसैले सरले ओ हानेर इन्टर हान्नु भयो हो सर हो सर हो अब त्यस पछाडि हामीलाई चाहियो एउटा पोइन्ट चाहियो एक्स एक्सिसमा एक्सको भेरिएबल बनाउनलाई पोइन्ट पोइन्ट इन यसलाई क्लिक गरेर गरौँ बरु सहिलो हुन्छ पोइन्ट अन एक्स एक्सिस भनेर एउटा यहाँ चाहिँ टु अथवा थ्रीसम्मको राखौँ है थ्री जेरो एक्स एक्सिसमा मैले एउटा पोइन्ट लिएँ अब एउटा सेगमेन्ट बनाऊ सेगमेन्ट यो चाहिँ यो पछि चाहिन्छ पछि नै गरौँला बरु पहिला के गरौँ भने एउटा यसमा रेगुलर पोलिगन बनाऊ कुनमा जेरो एमा जेरो एमा पोलिगन बनाउनको लागि के हुन्छ त पोलिगन पोलिगन कति ओ कमा ए कमा जेरो अनि फोर जुन चाहिँ ऊ भएको पोलिगन रेगुलर पोलिगन स्क्वायर बन्यो यसैलाई मैले के गर्छु त यसैलाई मैले सिक्वेन्समा हालेर अनि त्यस पछाडि पहिलो रेक्टेङ्गुलर बक्सहरू बनाउँछु थ्री एक्स फिफ्टिन एक्स स्क्वायर बनाउनको लागि यसरी नै सिक्वेन्समा हाल्छु यही पोलिगनलाई त्यसको लागि यसमा बढ्दाखेरि यो ओ ए बराबरको जानुपर्छ त्यसको लागि यफ चाहिन्छ यफ बन्ने ओएको लेन्थ त्यसको लागि पहिला सेक्वेन्स बनाऊ पहिला सेगमेन्ट नै चाहियो है सेगमेन्ट आनौ एकपटक सेगमेन्ट सेगमेन्ट ओ कमा ए बनाऊ यफ भन्ने आयो अनि त्यसपछि अहिलेको पोलिगन बनाउँछु मैले पोलिगन पोलिगन कति त ओ कमा ए कमा फो रेगुलर पोलिगन भयो यसलाई सेक्वेन्समा हालौँ है सेक्वेन्स होरिजेन्टल्ली मात्र एकपटक बढाउँ पहिला सेक्वेन्स क्युयुइएनसी सेक्वेन्समा मुरारी सर हजुर यो कसै कसैलाई यो तलपट्टिको हजुरको एक्स एक्सिस हेर्न कम्फर्टेबल भएन छ साथीहरूले माथि भ्यू अप्सनमा गएर फिट टु विन्डो अथवा 100% ओरिजिनल भनेर बनाउनु भयो भने देखिएला म यो लक गर्छु र अनि सानो बनाउला पाउनुहोस् है सर त्यसलाई लक गर्छु लक गर्छु यिनीहरू सबैलाई लक गर्छु अनि त्यस पछाडि सानो बनाइदिन्छु अनि देखिन्छ सर यहाँ लक नगरे फेरि कहाँ पुग्छ यिनीहरू होइन सबलाई चाबी लगाइदिनु भयो सरले साथीहरूले अब यस्तो गराउँछु अनि सबैले देखिन्छ राम्रोसँग ल ल देखियो ल ल हुन्छ हुन्छ गुरु यति भए हुन्छ ल ल सर अब यसको सिक्वेन्समा हामीलाई चाहिएको छ एक्सप्रेसन भइहाल्यो अनि भेरिएबल भनेको आई राख्नु ल मैले फर्स्टमा अनि त्यस पछाडि के राख्छु त जेरोबाट कतिसम्म जाने भन्ने छ इन पोइन्ट भन्ने छ इन पोइन्ट हाम्रो एक्स एक्सिसतिर कति जाने बनाउनु खोजेको थ्री एक्स जाने हो एक्स यता जाने फर्स्टको थ्रीसम्म जाने हुन्छ थ्री भनेको ए हो ए माइनस वान यो नबुझेमा फेरि म लेख्छु है यहाँ चाहिँ ए माइनस वानवटा के भने त पोलिगनहरू भने एकै ठाउँमा
यसलाई होरिजेन्टल्ली बढाउनु पर्यो भने के गर्नु पर्यो त ओकोमा एकै ठाउँमा बनाएका छन् यनवटा अर्थ तिन भनेपछि जेरोदेखि तिन भनेको तिन सौ तिनवटा पोलिगन एकै ठाउँमा बनेका छन् यसलाई कर्मशः सेकेन्ड अलि यता भन्ने बनाउनु पर्यो भने के गर्नु पर्यो त प्लस यफ टाइम्स आई राखिदिउँ कमा जेरो राखिदिउँ यफमा स्पेस दिन छुट्यो भने हाम्रो बिग्रन्छ है यसरी यफ आई जिरो भयो त्यस्तै गरी एमा पनि के गरिदिउँ त प्लस यफ कमा आई कमा जेरो लेखिदिउँ जेरो लेखिदिउँ यफमा स्पेस दिन छुट्यो भने हाम्रो काम गर्दैन यफ अफ यक्स जस्तो कन्सिडर गर्छ यसरी होरिजेन्टल्ली के भने त सिक्वेन्समा राखियो हाम्रा पोलिगनहरूलाई होरिजेन्टल मात्र भएछ है अहिले ए थ्रीको ठाउँमा हामीले ए माइनस वानको ठाउँमा जति राख्यौँ त्यतिवटा बन्छन् एकपटक चेन्ज गरेर हेरौँ यहाँ टेनवटा राख्यौँ भने टेनवटै बन्छन् यसरी है सिक्वेन्समै यसरी हामीले कतिसम्म बनाउने त्यही अनुसार हुन्छ टू राख्यो भने दुईवटा बनाउँ तिनवटा बनाउँ जिरोदेखि तिनसम्म दुईसम्म भनेको तिनवटा हुन्छ अनि त्यस्तै गरी ए माइनस वानसम्म बनाउनु पर्छ हामीले त्यसो भएर तिनवटा बनाउनको लागि ए माइनस वान गरायो ए भनेपछि हाम्रो के छ त प्यारामिटर छ भेरिएबल छ हामीले यहाँ चेन्ज गर्दा बित्तिकै त्यतिवटै यहाँ बन्छन् यसरी पहिलो होरिजेन्टल सिक्वेन्स भन्यो सिक्वेन्स नै मेन बुझ्नुपर्ने स्टेप हो यसलाई कम्प्लिट गरेपछि मैले च्याट बक्समा पनि राखौँला अब भर्टिकल्ली पनि बढ्नु पऱ्यो यो भर्टिकल्ली कति बढ्नु पऱ्यो त भर्टिकल्ली फेरि अर्को यसैलाई फेरि सिक्वेन्समा राख्छु मैले अहिलेसम्मकोमा बुझिराख्नु होला केही सोध्नु छ भने सोध्नु छ ठिक छ सर मुरारी सर हजुर यफ भनेको यहाँबाट यहाँ जाँदाखेरि यसको फेरि यसलाई नै मल्टिपल गरेर यहाँ राख पुर्याउनुको लागि यहाँ वान मात्र लेखियो भने अलिकति मात्र गयो सबै यता जाने गराउनुको लागि हामीले यफ हान्नु पर्यो यो रेगुलर पोलिगनको एउटा साइडको लेन्थ यफ बर हो सर अनि अर्को चाहिँ त्यो अर्को यफमा गएर सुरु होस् के यहाँ चाहिँ जस्तै टूसम्म थियो यसलाई चेन्ज गरिदिनु भने चेन्ज हुन्छ यहाँ अहिले तानौँला यहाँ माथि लेख्न बाँकी छ त्यसो तान्न मिलेन है तानिदिने भने यसलाई तानिदिने भने हाम्रो सबै चेन्ज हुन्छ सर ठिक छ ल अब फेरि सिक्वेन्समा राख्छु मैले यसलाई फेरि सिक्वेन्समा अब पछाडि के यो यफ पछाडि हजुर यो यफ पछाडि यो स्पेस राख्ने र मल्टिप्लाई सिम्बल एस्ट्रिक राख्ने एउटै हो सर हो सर एउटै हुन्छ त्यो नराखेमा यफ आई भनेर कन्सिडर हुन्छ त्यसो भएर हामीले यहाँ स्पेस राख्न छोड्नु हुँदैन है हामीले ठिक कुरो सम्झाउनु भयो हजुर सर के अरे मुरारी सर हजुर भनेपछि हामीले बिचमा स्पेस दिनु भनेको पनि मल्टिप्लाई हो एस्ट्रिक राख्नु भनेको पनि मल्टिप्लाई हो भनेर बुझे हुन्छ होइन हजुर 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 ल ठिक छ अब यसलाई फेरि भर्टिकल्ली सिक्वेन्समा बढ्ने गराउँछु मैले सिक्वेन्सको लागि एक्सप्रेसन यो ऐको एक्सप्रेसन भयो सबै सिक्वेन्स पोलिगन यो चाहिँ सबै त्यो भयो यसलाई जे भेरिएबल राख्छु मैले भेरिएबल राख्नुपर्छ अनि जिरोदेखि कतिसम्म जाने त माथितिर कति बढोस् त सीसम्म बढोस् सी माइनस वानसम्म बढोस् यसरी एकै ठाउँमा बन्यो अब अहिलेको सिक्वेन्सहरू एकै ठाउँमा बढाएको छ भर्टिकल्ली प्यारामिटर हामीले भित्र राखेको छैनौँ यो भर्टिकल प्यारामिटर राखिदिने भने के हुन्छ भर्टिकल्ली माथि जान्छन् एकै ठाउँमा खप्टिएर कतिवटा बनाएको छन् त यो पाँचवटा हिँ बनाएको छन् अब यहाँ भर्टिकल्ली प्यारामिटर राखिदिने भने भित्र इन्सर्ट गरिदिने पाँचवटा पनि माथितिर बढ्छन् मुरारी सर हजुर यो अलजेब्रा डेफिनेसन भ्यूमा राखिदिनु भन्ने माग आछ ए ल सर यो लेख्छु र है अनि त्यसपछि यहाँ यति लेखेको ओके सर ओके
डेफिनेसन अरे अहिलेसम्म त केही पनि चेन्ज छैन है सर. ल सर यति लेख्छु र राखिदिन्छु. यसमा कमा अब आई थियो जे पनि राखिदिउँ भर्टिकल्ली जे बढोस् अनि यहाँ पनि जे राखिदिउँ जे राखिदिउँ. हाम्रो पाँचवटा के भयो त भर्टिकल्ली पनि बढ्ने सिक्वेन्स बन्यो. यसरी हाम्रो यस्तो रेक्टेङ्गल बन्न सकौँ बन्न स बनाउन सकिन्छ. कति त 3x × 5x भनेको 15x² को एक्सप्रेसन. 15x² को एक्सप्रेसन यही हो. के छ सर यसमा मैले भन्नुपर्ने सर? अब यो सिक्वेन्स हेर्नुहोस् है, हामीले यो सिक्वेन्समा सरले सुरुमा एउटा पोलिगनको कन्सेप्ट सोच्नु भयो जस्तो कि ओ ए फो भनेर मात्रैलाई अरूलाई नहेरी ओ ए र फो हेर्नुभयो भने ओ ए र फोले एउटा रेगुलर पोलिगन बनाउँछ. त्यो रेगुलर पोलिगन एउटालाई हामीले सिक्वेन्समा कन्भर्ट गर्न पर्यो. अहिले त 3x × 5x भनेको 15x² बनाउनका लागि सिक्वेन्स क्रिएट गर्नका लागि यो डबल सिक्वेन्स भयो. किन डबल? 2 डाइमेन्सनमा गएको छ नि. एक्स एक्सिसतिर नि बढ्यो, वाई एक्सिसतिर नि बढ्यो. त्यसैले आई र जे दुईवटा भेरिएबल लिनुभयो. त्यो यफले आइजेलाई किन मल्टिप्लाई गर्नुभयो भन्दा त्यो हामीलाई सुरुमा बनाएको जुन रेगुलर पोलिगन छ फर्स्ट पोलिगन त्यसको लेन्थ यफ भएकोले यफ टाइम्स आईकोमा जे गर्नुभयो. अनि आईको भ्यालु 0 बाट a-1 रन गर्छ भन्नुभयो. अनि जेको भ्यालु 0 बाट c-1 रन गर्छ भन्नुभयो. स्मल ए भनेको होरिजेन्टल्ली स्मल ए भ्यालु छ किनभने एक्सको अगाडि छ. अनि सीको अगाडि 1 छ, c-1 लेख्नुको भर्टिकल्ली 1 बढेको छ. अनि यो a-1 र c-1 लेख्दाखेरि एको भ्यालु टोटल ए मात्रै लेखियो भने त्यो एक स्टेप माथिसम्म जान्छ किनभने हाम्रो काउन्टिङ 0 छ नि. 0, 1, 2, 3, 4 गर्दै काउन्टिङमा त 0 नै परेको हुनाले a-1 लेख्नुभयो. अनि c-1 लेख्नुको पनि कारण के हो भन्दा जे रन्स फ्रम 0 to c-1 गर्नुभयो, 0 नै काउन्ट भयो. मैले भनेको ठिक भयो मुरारी सर? अँ ठिक छ सर. मैले च्याट बक्समा पनि राखिदिएँ है सर यो चाहिँ एक्सप्रेसन. हामीले मेन बुझ्ने यही स्टेप हो, अर्कोमा चाहिँ यसरी नै आउँछ. च्याट बक्समा राखिदिएको छु एक्सप्रेसनलाई. यहाँ टेक्स्टमा लेख्ने भने टेक्स्टमा पनि लेखेर देखाउँछु. टेक्स्टमा पनि लेखिदिउँ सर? ल लेखौँ. एउटा एकचोटि पेस्ट गरिदिनु न अनि राखिदिनु त्यहीँ. ल यसलाई पनि यहाँ राखिदिएँ है मैले सानो बनाएर ठिक्कको ठुलो भयो है. त्यो माथि त स्मल बनाइदिनु न. मिडियमसम्म गराउँदा हुन्छ होइन? यो त त्यही भएर ठुल्ठुलो भयो. यहाँ लार्ज सेटिङ भइरहेको छ कि स्मल ल यो एकछिन राख्छु अरूहरूलाई हेर्नको लागि सहिलो हुन्छ. मलाई ग्रिड ग्रिड चाहिन्छ त्यसो भएर राखेँ. जस्तै अब यसमा ए मैले कति राखेको थिएँ जति चेन्ज गरे पनि एक्सको भ्यालु हामीले फिक्स गर्नुपर्छ. पहिला फिक्स गरेर गर्छौँ त्यसलाई चेन्ज गर्न मिल्छ. एक्स भनेको कति भनेर मैले 1 राखेँ, 2 राखेँ, 4 गराउनु मन लाग्यो भने 4 लान सकिन्छ. अनि त्यसरी हामीले चेन्ज गर्न सकिन्छ. यसरी हाम्रो रेक्टेङ्गल एउटा ए 15x² बन्यो. अब चाहिँ यहाँ यतापट्टिका पोइन्टहरू कन्सिडर गरौँ. यो यो पोइन्ट चाहियो मलाई, म एन्ट्रेसन लेख्न थाल्छु. अब ड्रइङ यहाँको पोइन्ट चाहियो मलाई, अनि युनिट लेन्थ यहाँको पोइन्ट चाहियो. यहाँको पोइन्ट बनाएर भित्र लेख्नुपर्छ. पहिला यो मात्र पोइन्ट चाहिन्छ, अनि त्यसपछि युनिट भर्टिकल्ली यहाँनिरको पोइन्ट चाहिन्छ, अनि त्यस पछाडि यहाँनिरको पोइन्ट चाहिन्छ. यिनी पोइन्टहरू कसरी लेख्ने भन्ने कुरो हामीले बुझ्नुपर्छ. त्यो सुरुमा मार्क गरेको पोइन्ट छ नि सर? हजुर त्यो लेखिहालौँ. अनि त्यो पोइन्ट भनेको ए इन्टु एफ हुन्छ के हुन्छ? ए इन्टु एफ 0 हजुर. ए इन्टु एफ किनभने एफ एउटा छ नि. त्यसो भएर हो सर? एफ एउटा भयो. एउटा एफ गएपछि चाहिँ ठ्याक्क त्यो चाहिँ पहिलो पोइन्टमा पुग्छ.
एफ कमा जीरो भन्ने बुझ्नु पर्यो है नि त हजुर हजुर यसलाई क्लियर गर्छु यो क्लियर गर्नुभन्दा पहिला यसको लेख्नु जान्ने कहाँबाट ल अनि त्यस पछाडि यसमा मैले के लेख्नु पर्यो त त्यो पहिलो पोइन्ट लेख्नको लागि ए स्पेस एफ कमा जेरो लेख्नु पर्यो है हाम्रो ए इन्टु एफ हुन्छ अनि जेरो लेखिदिउँ हामीलाई यो यो पोइन्ट आयो मुभेबल पोइन्ट छ यो चेन्ज गर्दा बित्तिकै त्यो चेन्ज हुन्छ हामीलाई बी भन्ने पोइन्ट आयो बीमा बेस गरेर हामीले यहाँ एउटा रेक्टेङ्गल बनाएर त्यसैलाई के गर्छौँ त यहाँ भोरी हुने कति निकाल्छौँ त यतातिर जान्छ कति त हाम्रो एक्सप्रेसनमा फोर गइरहेछ फोर युनिट यता जान्छ अनि सी युनिट माथि जान्छ सी युनिट माथि जाने यफबाट त्यति गराउनुपर्छ पहिला यो मात्र युनिट लेन्थ भएका चारवटा पोइन्टहरू लेख्छु म चारवटा पोइन्ट मात्र किस्मत लेख्छु त फेरि हजुर यो हजुरको त जिरो फाइभ टेन भनेर ग्यापिङ आयो हाम्रोमा त जिरो वान टू थ्री फोर आयो भन्ने कुराको एन्सर के हुन्छ यो त मैले चेन्ज गरिदिन्छु ल सर अब यसलाई सानो ठुलो बनाउनु पर्यो त्यति अनुसार हुन्छ ए जुम गरेर ठुलो सानो भयो नि त हजुर हजुर ए यो पॉइंट ठक्का यहाँ साथीहरु सानो ठुलो बनाउन जुम गर्ने रहिछ ल ल ठीक छ अनि त्यसपछि यो पॉइंटहरु यो पॉइंट मैले बनाउँदै छु यो अहिले तल आएछ त्यसलाई बुझ्नु होला यहाँको बी पॉइंटलाई कन्सिडर गरेर चारवटा पॉइंट लिस्ट बनाउँछु लिस्टको लागि कर्ली ब्राकेट बी लेख्छु पहिला कमा लेख्छु अनि त्यस पछाडि बी प्लस त्यो अल्जेब्रालाई के मुरारी सर 10 लेख्छु हजुर त्यो अल्जेब्रालाई ठुलो बनाइदिनु है अहिले ए अल्जेब्रा ठुलो बनाउने भनेको ए अल्जेब्रा डेफिनेसन चाहियो भन्ने माग भयो ढिलो आउने साथीहरुको ए ल सर डेफिनेसनमा राखिदिनु होला अब के हुन्छ अब पुरै देखाउन गाह्रो हुन्छ अब कसरी देखिन्छ हेरौँ है ठीक छ अगाडिको भए हुन्छ सर अनि त्यस पछाडि मैले लेखेको बी बी प्लस भन्ने भयो दुईटा पोइन्ट आइसकेको छ होइन बी प्लस वान भएछ यसलाई डिलिट गर्छु र फेरि लेख्छु म त्यो एल टू छ नि लिस्ट टू छ नि अल्जेब्रामा यो पनि डिलिट गर्छु हामीले बीबाट लिस्ट बनाउँदैछौँ बीमा डिल के गरेर डिपेन्ड गरेर चारवटा फेरि म देखाउँछु मेन स्टेप यही हो यसलाई ड्रइङ बीको वरिपरि एउटा युनिट युनिट सर्कल एउटा युनिट बनाउन युनिट स्क्वायर बनाउन खोजिएको सर होइन होइन युनिट एकतिर युनिट अर्कोतिर एक्सले बढ्ने माथितिर एक्सले बढोस् तलतिर वनले बढोस् ए ल हामीले अब ती वरिपरिका त्यो एउटा वान युनिट लेन्थ भएको हाइट एक्स युनिट भएको लेन्थ वान युनिट भएको बनाउनु पर्यो है सर हजुर मैले लिस्ट बनाउँदैछु लिस्टमा बी लेख्छु पहिला कमा बी प्लस वान कमा जेरो लेख्छु जेरो लेखेपछि यतापट्टिको पोइन्ट आयो त्यो अनि त्यस पछाडि अर्को पोइन्ट लेख्छु बी प्लस कति हुन्छ त बी प्लस वान वान भयो अनि कमा कमा एफ लेख्छु माथिको पोइन्ट आयो अनि त्यस पछाडि कमा लेख्छु अनि त्यसपछि बी प्लस जेरो वान लेखेपछि माथिको पोइन्ट आयो चारवटै पोइन्ट आयो है अब जिरो के एफ हुनुपर्छ है
एफ हुनुपर्छ अनि माथिको पॉइंट आउँछ यो सिक्वेन्समा मैले एउटा पोलिगन बनाउँछु त्यो पोलिगनलाई फेरि सिक्वेन्समा हाल्छु सिक्वेन्स पनि होरिजेन्टल्ली पनि बढ्ने भर्टिकल्ली पनि बढ्ने मेरो स्टेप त्यो हो है पहिला यो चारवटा पॉइंटहरू गरे हजुर भन्नुहोस् यो अहिले भर्खरी सरले लेखेको म्याथमेटिक्स बुझौ केही भएपछि च्याटमा लेख्नु ल सरहरु ल यहाँ सरले एउटा लिस्ट क्रिएट गर्नु भएको छ यही लिस्टलाई सिक्वेन्समा कन्भर्ट गरिदिएपछि हाम्रो फर्स्ट टार्गेट पूरा हुन्छ ठीक छ नि ल अगाडि बढ्दा हुन्छ होला सर त्यो बीको वरिपरिका चारवटा पॉइंटहरू लिनु भयो बीको पछाडि एक युनिट युनिट मात्र बढोस् वान युनिट हो वान बढोस् भर्टिकल्ली चाहिँ एफ जति छ त्यति मात्र बढोस् भन्ने गराएको अब यसैलाई मैले फेरि के गर्छु त पोलिगन भन्छु पोलिगनमा के अप्सन हुन्छ भने हामीलाई लिस्ट अफ पोइन्ट भन्ने छ पोलिगन पोलिगनमा लिस्ट अफ पोइन्ट भन्ने अप्सन जुन छ त्यही अप्सनमा युज गरेर पोलिगन बनाउँदैछौँ हामीले पोलिगन यहाँ चाहिँ यहाँ देखाइरहेको छ थर्ड अप्सनमा थर्ड होइन फोर्थमा देखाइरहेको छ है फोर्थमा लिस्ट अफ पोइन्ट्स भनेको यही लिस्टलाई मैले लिस्टलाई युज गरेर पोलिगन बनाउँछु हजुर पोलिगन राख्दिउँ अनि त्यही पोलिगन राख्यौँ पोलिगन चारवटा पोइन्टले एउटा पोलिगन बन्यो भन्ने भयो होइन अब यी पोलिगन बनिहाल्यो है पोलिगनलाई फेरि अब होरिजेन्टल्ली चाहिँ के जस्तो सिक्वेन्समा बढाउनु पर्यो अहिलेसम्म ठिक छ नि सर होइन सरलाई फाइल कम्प्लिट गर्न दिनु न बिचमा नबोल्नु भन्ने कुरा पनि आएछ ल हो गर्नुहोस् गर्नुहोस् म बढी बोले जस्तो भयो अरे ल ल पोलिगन छ पोलिगनलाई मैले के गरेँ त पहिला लिस्ट बनाएँ यहाँको चारवटा पोइन्ट तिनीहरूको बेसमा पोलिगन बनाएँ पोलिगनलाई अब सिक्वेन्समा राख्छु मैले सिक्वेन्स राख्छु सिक्वेन्स क्युयुइएनसी सिक्वेन्स सिक्वेन्सको एक्सप्रेसन हाम्रो युज गर्ने हो एक्सप्रेसनमा युज गरौँ अनि लास्टमा जान्छु यो एक्सप्रेसन भयो कमा आई भेरिएबल राख्छु मैले जेरोदेखि कतिसम्म जास् त हाम्रो एक्सप्रेसन भनेको कति छ यसमा थ्री फोर युनिट जाने हो यो भनेको थ्री एक्स प्लस फोर ए भयो फोर भन्ने चाहिँ के हो त बी हो बीमा जिरोदेखि सुरु भएकोले कति हुन्छ बी माइनस वानसम्म जाने बनाउँछु यसरी यहाँ सबै सिक्वेन्सहरू बने तर प्यारामिटर नदिएकोले के भयो त त्यहीँ खप्टिएर बसेका छन् त्यसो भएर अब यसमा प्यारामिटर राखिदिउँ आईबाट बढ्ने वानको ठाउँमा वान प्लस आई राखिदिउँ ए होइन यसमा यसरी राख्ने हो यो सिक्वेन्सको पछाडि लिस्टको पछाडि ठ्याक्क ब्राकेट कर्ली ब्राकेट सिद्धिएपछि प्लस लेखिदिनुहोस् अनि त्यस पछाडि आई कमा जेरो लेखिदिनुहोस् आई कमा जेरो लेखिदिनुहोस् हामीलाई चारवटा चाहिने होरिजेन्टल्ली बन्यो है होरिजेन्टल्ली बनेपछि अब भर्टिकल्ली पनि बनाउनु पर्यो फेरि यसैलाई सिक्वेन्स बनाएर माथितिर लान्छौँ माथि लानको लागि यो सबै एक्सप्रेसनको अगाडि फेरि के राख्छु मैले सिक्वेन्स राख्छु सिक्वेन्स अर्को भर्टिकल्ली यिनीलाई बढोस् भर्टिकल्ली भनेपछि सिक्वेन्स राख्छु अर्को सिक्वेन्स क्युयुइएनसी सिक्वेन्स लेखेँ अनि त्यस पछाडि पछाडि चाहिँ जे थपिहालौँ हाम्रो यो एक्सप्रेसन भइहाल्यो जे फ्रम जेरो टु कति जानुपर्ने त भर्टिकल्ली कति गएको छ हाम्रो सी स्टेप गएको छ जेरोदेखि भएकोले सी माइनस वान
अब एकै ठाउँमा मात्र बने यसलाई प्यारामिटर दिए होइन मैले भर्टिकल्ली बढ्ने प्यारामिटर दिएको छैन भर्टिकल्ली प्यारामिटर बढ्ने प्यारामिटर दिनको लागि यही हामीले लेखेको के थियो त यो आई दे भन्ने थियो प्लस लेखेपछिको सेक्वेन्स लिस्ट अफ पोइन्ट पछाडिको कर्ली ब्राकेट पछाडि आई जेरो छ जेरोको ठाउँमा कति लेख्नु पर्यो त यफ कमा यफ स्पेस कति राख्नु पर्यो जे राख्नु पर्यो ठ्याक्क हाम्रो सेक्वेन्स बन्छ यफ जे लेखेपछि भर्टिकल्ली पनि हाम्रो सेक्वेन्स बन्यो यसलाई पनि मैले च्याट बक्समा राखिदिन्छु अनि यसलाई कलर चेन्ज गरिहाल्छौँ ऐको र ऐको चाहिँ हामीले रेगुलर पोलिगनलाई सेक्वेन्समा हालेको अहिले लिस्टबाट बनेको पोलिगनलाई सेक्वेन्समा हालेको यसलाई कपी गर्छु म कपी अनि त्यस पछाडि इन्टर गरौँ होइन सर भेगलाल सर यो च्याट बक्समा राखिदिनु अरे ल सबैले म्याथमेटिक्स बुझे भन्ने कुरा आयो हो ल सर स्टेप स्टेप भनेको छु के होला नि सर इन्टर गरेँ है मैले च्याट बक्समा मैले राखिदिन्छु च्याटमा हामीले बुझे म्याथमेटिक्स सबै बुझे भन्ने कुरा नि सुने ल ल ठिक छ होइन यो सिक्वेन्सको प्याटर्नलाई अलिकति भनिदिनु पर्छ साथीहरूले धेरैले नबुझ्नु भयो होला थोरैले बुझ्नु भयो होला जस्तो लाग्छ मलाई यो लाइक कलर मैले चेन्ज गर्छु अनि हाम्रो चाहिए जस्तो कलर रातो राखौँ यसलाई अनि अलिकति ऊ पनि गरौँ यस्तो सिक्वेन्स हाम्रो कति बन्नु त अहिलेसम्म यो अहिलेको टेक्स्टलाई म मिलाएर लेख्छु अझै एक घन्टा छ साथीहरू दामी एप्लेट बन्छ है नआत्तिनुहोस् यो अलिबा देखाउन थाल्ने भने अरू केही पनि देख्दैन है मैले टेक्स्ट राखेको छु अलिबालाई ठिक्कै ठिक्कैको बनाउँछु है पर्दैन अलिबा देखाउनु पर्दैन च्याट बक्समा हालिदिनु भएको छ माथि टेक्स्टमा पनि लेखिदिनु भएको छ नि यो टेक्स्ट अलिबा पनि खाल्दै हुन्छ अब यसको पनि काम छैन यसलाई पनि डिलिट गर्छ अलिबा हटाउँदै हटाउँदैन त अलिबा देखाउन लागेपछि त फाइल पुरै त्यही लेखाइहाल्छ ल अब यसलाई के गर्छौँ त माथि पनि त्यस्तै गरी बनाउँछौँ यो सबै के छ त डाइनामिक छ हामीले चेन्ज गरेर चेक गर्न सक्छौँ हामीले यहाँ फाइभ लेखेको मैले सिक्स लेखेको थिएँ है सिक्स फेरि फाइभ कतिखेर भएछ फाइभलाई यो ऊ भएछ है यसमा म्याक्सिमम् भ्यालु फाइभ आएछ त्यसो भएर हाम्रो स्लाइडर बनेको म्याक्सिमम् फाइभ भएछ अनि त्यसो भएर जिरोदेखि 10 राखिदिउँ न है 10 राखेपछि हाम्रो 6 लिन्छ 6 किन लिएन डी होइन मैले डीलाई बनाएको होइन मैले डीलाई नै हो त ए जेरोदेखि 6 बनाउँछु 6 इन्टर गरौँ 6 बनाउने होइन 10 बनाउने हो 10 बनाऊ 10 भनेपछि यहाँ चाहिँ हामीले 6 राख्न मिल्छ अब 6 भयो है 6 राखेपछि त्यो नम्बर डिफ्रेन्ट राखियो भने हामीले ठ्याक्क बनाइराखेको बिरेको सप्रेको थाहा हुन्छ यो एलाई चेन्ज गरिदियौँ भने त्यही अनुसार यो बढ्ने घट्ने एक्सको भ्यालु जति पनि पहिला फिक्स गर्नु पऱ्यो पछि चेन्ज गर्दा सबै चेन्ज हुन्छ है एको भ्यालु जति राख्नु पनि मिल्छ जुम अनुसार जति मिल्छ त्यति राखेर गर्न सकिन्छ अब माथिको यो 10 माथिको पोइन्ट चाहियो त्यहाँ पनि मैले यसरी नै बनाउँछु अहिलेकै स्टेप हो अहिलेकै स्टेप के हुन्छ त यसमा जेरो कमा सी युनिटले यफले मल्टिप्लाई गर्यो भने यो 10 माथिको पोइन्ट आयो 10 माथिको पोइन्ट सी आयो है
अब सी में पनि आइको स्तरी र होरिजन्टल्ली बढ्ने अनि भर्टिकल्ली बढ्ने हामीले के बनाउँछौं त सिक्वेन्स अफ पोलिगन बनाउँछौं। अब सी में मैं फिर के लिन्छु त अहिलेको तरिकाले यहाँ एक पटक ड्रइंग गरौं ड्रइंग गरौं यो पॉइंट चाहिए सी भइहाल्यो। अब त्यसपछि यहाँ नेरको पॉइंट चाहिए मलाई यो कति होला अनि त्यस्तै गरी युनिट माथि त युनिट जान्यो युनिट पॉइंट यहाँको पॉइंट चाहिए यहाँ पनि कति चाहिए त यो पॉइंट चाहिए यी चारवटा पॉइंटहरू हामीले बनाउँछौं। चारवटा पॉइंट कसरी हुन्छ त लिस्ट में बनाउँछु फेरि है लिस्ट एउटै लिस्ट बनाउँछु यसलाई स्टेप स्टेप सानो सानो स्टेप गर्ने भने धेरै लामो हुन्छ तर एउटै एक्सप्रेसन में सब हाल्ने भने छोटो पनि बन्छ। मैले छोटो तरिका तर स्टेप चाहिँ भित्र भनी भनी गरिरहेको छु। अब एबीसीडी लेखेको पॉइंटहरू लेखेर अनि त्यसलाई ए लेखेर बी लेखेर सी लेखेर डी लेखेर एउटालाई नै चार पाँच स्टेप बढाउन पनि सकिन्छ। अब सी लेखे मैले पहिला एउटा पॉइंट सी हो हामीलाई चाहिएको अर्को सी प्लस कति हो त एफ कमा जेरो हो हामीलाई होरिजेन्टल्ली एफ कति जानु पर्यो जेरो जानु पर्यो डी भन्ने पॉइंट आयो डी आएको छ डी लेखिएको जस्तो पॉइंट यहाँको यो पॉइंट आएको छ अनि त्यस पछाडि यहाँ आउँछ अर्को पॉइंट चाहियो कति चाहियो त सी प्लस एफ कमा एफ कमा वन चाहियो भर्टिकल्ली वन जाने हो त्यहाँ ज डबल लेखेकोले अलि देखेको छैन तर निलो आइसकेको छ देख्नुभएको छ अरूले पनि त्यो वन भयो। अर्को पॉइंट चाहियो सी प्लस अनि त्यस पछाडि कति त जेरो वन वन माथि गयो भने चारवटै पॉइंट आयो। मैले यो क्लियर गरिदिन्छु उसलाई अनि यो लिस्ट त गइसकेको छ है लिस्टलाई मैले यसलाई एनोटेसनलाई क्लियर गर्न खोजेको लिस्ट गयो यसलाई कपी गर्छु र फेरि लेख्छु म यति चारवटा पॉइंट आएको छन् है यसैलाई युज गरेर एल थ्री भनेर लेखे पनि हुन्छ हामीलाई सहिले हुन्छ त्यो लेख्नलाई पनि तर मैले छोटो नै तरिका सिकेको गराएकोले त्यो यसलाई कपी गरेर नै लेख्छु है किन स्टेप बढी लेख्ने क्यान्सल गरौँ यसलाई डिलिटै गरौँ एल थ्री भनेर लेखे पनि मिल्छ मिल्नलाई। अब मैले पेस्ट गरेँ अहिलेको चारवटा पॉइंट आए यसको अगाडि मैले लेख्छु पोलिगन बनाउँछु यसमा पोलिगन पोली पोलिगनको किन त लिस्ट अफ पॉइंट युज गर्ने हो लिस्ट हाम्रो बनिसकेको छ पोलिगन गन भयो कर्ली ब्राकेट के अरे स्मल ब्राकेट राख्यौँ इनमा पनि ब्राकेट राख्यौँ हाम्रो रेक्टेङ्गल एउटा बन्यो होइन पोलिगन बन्यो पोलिगन बनेपछि यसलाई होरिजेन्टल र भर्टिकल सिक्वेन्समा राख्ने पहिला होरिजेन्टल्ली बढाउँ यसलाई होरिजेन्टल सिक्वेन्सहरू बनाउनको लागि सुरुमा मैले राख्छु सिक्वेन्स क्युयुइएनसी सिक्वेन्सको एक्सप्रेसन भन्ने युज गरेको छु हामीलाई के आउँछ सिक्वेन्समा भन्ने त मैले भनिसकेको छु एक्सप्रेसनमा यसलाई राखेर हामीले के गर्छौँ त कमा अनि त्यस पछाडि आई आई कमा जेरोदेखि कति जाने हो त यो होरिजेन्टल्ली कति जान्छ त ए जाने हो ए माइनस वान यहाँ पहिला हाम्रो कति आएको छ यहाँबाट यहाँसम्म ए हो ए एक्स भयो अनि यो बी हो अनि त्यस्तै गरी यो सिएक्स प्लस डी हो यहाँ डी बनाउँछौँ यो एएक्स गएकोले यहाँबाट यहाँसम्म पनि कति जान्छ त एक्स जान्छ यो ब्राकेट बन्दा बित्तिकै बन्द गर्दा बित्तिकै सिक्वेन्सहरू बने तर त्यहाँ प्यारामिटरभित्र नदिएकोले के भयो त यो बढेन। अब प्यारामिटर दिन्छु मैले प्यारामिटर
एनोटेशन ले डिस्टर्ब गरेर गरे मैले यसलाई फेरि कपी पेस्ट गर्छु कन्ट्रोल सी यसलाई डिलिट यहाँ बी पेस्ट अहिले यो सिक्वेन्समा प्यारामिटरहरू राखेको छैन यफमा के भयो त यफ स्पेस आइराख्यौँ आइराखेपछि के भयो त यफ यहाँ होइन यो सिक्वेन्सको पछाडि लिमी केसको पछाडि लिस्ट अफ पोइन्ट्सको पछाडि प्लस लेख्छु होरिजेन्टल्ली कसरी बढ्ने हो त यफ आइले बढ्ने हो अनि त्यसपछि होरिजेन्टल के अरे भर्टिकल्ली कति बढ्ने हो त जेरो राखौँ पहिला तिनवटा बने होइन यसरी होरिजेन्टल सिक्वेन्स बन्यो त्यस पछाडि के गर्छौँ फेरि सिक्वेन्स यो सबैलाई फेरि अर्को सिक्वेन्समा हाल्छौँ हामी से फेरि सिक्वेन्स हान्छु म सिक्वेन्स सिक्वेन्स क्युयुइएनसी सिक्वेन्स यसलाई एक्सप्रेसन भयो इनमा राखौँ कमा जे फ्रम जेरो टु कति जाने हो त भर्टिकल्ली भर्टिकल्ली जाने भनेको हाम्रो कति हुन्छ त यो भनेको सिएक्स प्लस डी हो डी माइनस वान जानु पऱ्यो डी माइनस वान जानु पऱ्यो अब प्यारामिटर जेको राखेको छैन बिचमा त्यसो भएर त्यो बढेन यहाँ यो चाहिँ यफ आई प्लस सिक्वेन्स पछाडिको लिस्ट पछाडिको यफ प्लस आईमा आई यफ आईमा के राखौँ त जे राखिदिउँ हामीलाई चाहिएको यसरी सिक्वेन्स अफ पोलिगनहरू भर्टिकल्ली पनि बढ्छ र युनिट युनिट बढ्ने भएकोले मैले यफ लेख्नु परेन यसमा होरिजेन्टल्ली चाहिँ यफ बढ्ने भयो तर चाहिँ भर्टिकल्ली कति बढ्ने भयो त युनिट युनिट बढ्ने भनेर जे जिरोदेखि डी माइनस वानसम्म जे चाहिँ भर्टिकल्ली बढ्ने भनेर प्यारामिटर राखेँ यसलाई पनि मैले कपी गरेर राखिदिन्छु कपी गर्छु च्याटमा राखिदिन्छु अरूले यही गर्नु राख्नुहोस् भने त्यही पेस्ट गर्न पनि सक्नुहुन्छ एक्सप्रेसनलाई नत्र भने कपी गरेर अरू ठाउँमा राखेर पछि युज गर्न पनि सक्नुहुन्छ यसलाई इन्टर गरौँ होइन केही छैन अब यस गरेपछि त अब सजिलो छ एउटा युनिट इन्टर गरौँ सर हुन्छ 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 मुरारी सर कपी गरेर राखिदिनु होला अनि कपी ल अब मैले च्याटमा पनि राखिदिन्छु च्याटमा एभ्रीवन इन मिटिङ राख बनाउनु पऱ्यो पहिला कन्ट्रोल बी इन्टर ल मैले ओके ल बाय बाय च्याटमा राखिदिएँ अब यसरी यहाँको यसलाई कलर चेन्ज गरौँ अब यो लिस्टको कलर चाहिँ कस्तो राखौँ त निलो राखेको थिएँ मैले निलै राख्छु अनि त्यस पछाडि यस्तो बनाउँछु यस्तो हाम्रो सिक्वेन्सहरू बन्यो यसरी चाहिँ एक्सको भ्यालु बढ्दै जाँदाखेरि बढ्ने हामीले अहिलेसम्म बनाएको के हो त भनेर अब हेर्न सक्छौँ थ्री एक्स प्ल इन्टु फाइभ एक्स भनेको 15x² भन्यो यहाँ 3x छ यहाँ 5x छ 15x² भन्यो अनि त्यस पछाडि यता चाहिँ 4 5xलाई मल्टिप्लाई गर्छ 4x इन्टु 5 भयो 4 यता छ x यता छ 5x छ 4x इन्टु 5 भयो अनि त्यस पछाडि भर्टिकल्ली यहाँ कति बनेको छ त यहाँ चाहिँ हाम्रो 4 × 6 × 3x भनेको छ 6 × 3x भनेको छ सबै
हाम्रो डाइनामिक छ भ्यालु चेन्ज गर्दा बित्तिकै यी सबै चेन्ज हुन्छन् हामीले पछि हेरौँला त्यसलाई अनि यसमा मैले यहाँ एक्सप्रेसनलाई चाहिँ उ गरिहाल्छु है यो ल्याटेक्स ल्याटेक्स त भएछ किन चाहिँ ऊ देखिँदैन त इट्स कल टु हामीले भएको कुरो लेखौँ नि त कति हुन्छ त ब्राकेटमा राखिदिउँ अल्ट इज कल टु हालेर ए अल्ट र एरो हानेपछि बाहिर जान्छ एक्स टाइम्स अनि त्यस पछाडि अल्ट इज कल टु सिएक्स अल्ट इज एरो हानेपछि बाहिर जान्छ एक्स भनेर लेखिदिउँ त्यो ब्राकेट बन्द गरिदिउँ ठुलो भएकोले चाहिँ यस्तो देखियो है जुम ठुलो बनाएकोले प्लस अर्को कतिले कतिलाई मल्टिप्लाई गरेको छ त लास्ट टर्म लेख्नु बाँकी छ तलको फोरले फाइभ एक्सलाई मल्टिप्लाई गर्यो भनेको बी इन्टु सिएक्स बी टाइम्स स्ल्यास टाइम्स हान्नु हो भने ए ब्रा के आउँछ मल्टिप्लाई आउँछ टाइम्स अनि त्यस पछाडि कति आयो त बी टाइम्स सिएक्स सी अल्ट इक्वल टु हानेर एक्स हानौँ अनि त्यस पछाडि प्लस आयो अनि अर्को कतिले कतिलाई मल्टिप्लाई गर्छ त डीले एएक्सलाई गर्छ डी लेख्दाखेरि अल्ट इक्वल टु हानौँ डी हानौँ अल्ट एरो हानौँ अनि त्यसपछि डी इन्टु टाइम्स हानौँ यहाँ भइरहेको छ तर चाहिँ देखाउनलाई अलिक सानो बनाउनलाई पऱ्यो कि फन्ट साइज हटाउनु पऱ्यो है ठुलो बनाउँछु म टाइम्स टाइम्स कति भयो त फोर इन्टु फाइभ एक्स अनि सबैदेखि सिक्स भनेको डी भयो डी टाइम्स अल्ट इक्वल टु हाने मैले अल्ट इन्टर हाने अनि त्यस पछाडि कति हो त ए अल्ट एरो एक्स हाने है यसरी हाम्रो अहिलेसम्म यति एक्सप्रेसनहरू भइसकेको छ अब फन्ट साइज ठुलो बनाउँदाखेरि केही पनि देखिँदैन के गर्नु यसलाई तल राख्छु है म यसलाई लक गरेको थिएँ मैले यहाँ राखिदिन्छु अझ लार्ज भएर ज मिडियम मिडियमसम्म राख्दाखेरि देख्यो यसरी हामीले के गराउन सकियो त अहिलेसम्म यति एक्सप्रेसनहरूसम्म बनाउन सकियो अब चाहिँ हामीले यहाँ युनिट बनाउनु पर्छ यो पोइन्ट हामीले पहिला सुरुमा लेख्नु पऱ्यो सुरुमा लेखौँ यो कर्नरको पोइन्ट यो पोइन्ट कति हुन्छ त यो पोइन्ट भनेको यो कर्नरको पोइन्ट भनेको भेगलाल सर साथीहरू धेरैको हिजोको फाइलको मार्क थियो च्याट बक्स नहेरेको साथीहरूले च्याटमा हेरेर प्रकाश सरले राखेको फाइल लिन सक्नुहुन्छ है साथीहरू यो कर्नरलाई लेख्छु मैले कर्नर कति हुन्छ त यसको च्याट बक्स हेर्नु होला कर्नर कति हुन्छ त यसको कर्नर ब्राकेट ए एफ कमा सिएफ भर्टिकल्ली कति जान्छ त सिएफ जान्छ अनि ठ्याक्क यो पोइन्ट आउँछ यो पोइन्ट हामीलाई चाहिन्छ यहाँ अब हामीले कति बनाउँदैछौँ त सी के बिडी बनाउँदैछौँ बिडीको युनिट बनाउँदैछौँ डी पोइन्टमा
युनिटहरु बनाउँदै छौ युनिटहरु कतिवटा त 4 × 6 भनेको 24 वटा युनिट चाहिँ बनाउनु छ यहाँ त्यो भनेको सुरुको जस्तरी जसरी बनाए थियौ त्यसरी नै बनाउँछौ डी मा के गर्न पर्यो त त्यसो भने पहिला दुईटा पॉइंट लिऊ डी र डी भइहाल्यो सिक्वेन्स एन्ड पोलीगन बनाउँछु मैले एकजुटी पोलीगन पोलीगन डी भयो एउटा अनि डी प्लस कति त डी प्लस युनिटको बनाउने हो 1,0 लेख्छु पोलीगन भयो दुईटा पॉइंटको भनेको रेगुलर पोलीगन बनाउने हो 4 भयो हाम्रो युनिट सर्कल युनिट स्क्वायर बनिसकेको छ डी पॉइंटमा युनिट स्क्वायर बनेको छ यसलाई जुम गरेर ठुलो बनाऊ के हो यसलाई कपी गर्छु अनि कपी अनि त्यस पछाडि के गरौँ भने यसलाई जुम गरेर ठुलो बनाउँछ है हरायो यसरी बनेको छ है यो आउँछ यहाँ मैले यहाँ राखेको अरे यसरी बनेको छ अब यसको सिक्वेन्स बनाउने ओरिजेन्टल्ली बढ्ने फेरि भर्टिकल्ली पनि बढ्ने गराउनु पर्यो हो भर्टी ओरिजेन्टल्ली बढ्नको लागि के गराउनु पर्यो त सिक्वेन्स राखौँ यसलाई पनि सिक्वेन्समा हालौँ क्युयुइएनसी सिक्वेन्स पोलीगन इनमा जाउँ पोलीगनमा के गर्नु पर्यो त भेरिएबल लेख्नु पर्यो आई कमा 0 कति जाने हो त ओरिजेन्टल्ली कति जाने हो ओरिजेन्टल्ली बीसम्म जाने हो बी माइनस 1 जाने त्यहाँ सबै बने पोलिगनहरू तर प्यारामिटर नदिएकोले त्यहीँ एकै ठाउँमा खप्टिएर बसेका छन् त्यसमा आई प्लस 1 आई गराउने हो भने यस्तो बन्यो यहाँ डीमा पनि प्लस आई कमा 0 लेख्यो भने कस्तो हुन्छ त ओरिजेन्टल्ली बढ्यो ओरिजेन्टल सिक्वेन्स बन्यो है ओरिजेन्टल सिक्वेन्स बनेपछि अब यसलाई फेरि भर्टिकल्ली पनि बढाउनु पर्यो यो एक्सप्रेसन भन्ने कन्सिडर गरेर सुरुमा फेरि मैले सिक्वेन्स थप्छु ओरिजेन्टल बन्यो भर्टिकल्ली बढाउनु पर्यो भर्टिकल्ली बढाउनको लागि के गर्छु त सुरुमा अर्को सिक्वेन्स लेख्छु एसिक्युयुइएनसी सिक्वेन्स लेखेँ इनमा गएर फेरि भेरिएबल डिफाइन गरेँ जे फ्रम 0 कति जाने हो त यो भर्टिकल्ली भनेको कति छ त डी जाने हो डी युनिट यो डी छ डी युनिट जाने हो त्यसो भएर डी लेख्नु पर्यो माइनस 1 हाम्रो चाहिँ युनिटबाट 0 सुरु हुने भएकोले डी माइनस 1 बनाउनु पर्यो अनि यसरी हामीले के बनाउन सक्छौँ त यहीँ बने सबै होइन अब यिनीहरूलाई मार्कतिर बढाउनको लागि प्यारामिटर पनि यहाँभित्र राखिदिनु पर्यो जे राखिदिउँ जे राख्दाखेरि एउटा जे राख्दाखेरि यस्तो भयो अर्को जे राखेपछि ठ्याक्क युनिटहरू बने यसरी हामीले के गर्न सकिन्छ युनिट को बनाउन सकिन्छ हाम्रो के भन्यो त 3x + 4, 5x + 6 मल्टिपलको रेक्टेङ्गलहरू बने यसलाई सेपरेटली लानु मात्र बाँकी र यसलाई इन्टर गरौँ होइन सर हस् सर अमिक सर ठिक छ सर एकदम ठिक छ ल यसलाई त्यसो भने म च्याट बक्समा पनि राखिदिएँ 4 राखिदिन्छु म 4 राखिदिएँ यो एक्सप्रेसनहरू यो युनिट बनाएको फर्स्ट नम्बरको र यो अहिलेको एउटै हो
पहिला चाहिँ एफ लेख्नु पर्थ्यो, अहिले एफ लेख्नु परेन, युनिट मात्र भएकोले आइजे मात्र लेखे भयो, अनि त्यसरी हामीले युनिट बनाउन सक्छौँ। मैले यसलाई पनि च्याटमा राखिदिएँ। Everyone meeting, B paste, enter. मैले च्याट बक्समा राखिदिएँ यसलाई पनि। यस्तो खालको बन्यो। अब चाहिँ हामीले के गर्नु पर्यो, यसलाई ट्रान्सलेट गर्नु पर्यो। ट्रान्सलेट गरेर अलि यता लाने, यसलाई घुमाएर यहाँ ल्याउने, यसलाई पनि ट्रान्सलेट गरेर यहाँ ल्याउनु पर्यो। अनि त्यसपछि हाम्रो काम सिद्धिन्छ। डेकोरेसन अलिअलि अब जति टाइमले भ्याइन्छ त्यति गरौँला। यसलाई पहिला ट्रान्सलेट गर्ने पोइन्ट हेरौँ। यहाँको पोइन्ट हिजो अम्बिक सरले अस्ति अम्बिक सरले बनाए जस्तै यहाँको पोइन्ट कन्सिडर गरौँ। कति हुन्छ त पोइन्ट? बी भइहाल्यो। बी लेखौँ अनि सहिलो हुन्छ। बी प्लस कति छ त यो? यो भनेको बी नै हो। बी प्लस बी नै हो। प्लस कति युनिट टाढा राख्ने त त्यो भन्दा भन्दाखेरि 3 युनिट राख्छु मैले, कमा 0। यसरी हाम्रो के भन्यो त एउटा पोइन्ट आयो, त्यसमा हामीले ट्रान्सलेट गरौँ यो रेड जति सिक्वेन्सलाई, त्यो लिस्टलाई, लिस्ट अफ पोलिगनलाई। यो पोइन्ट ई आयो। अब यसलाई ट्रान्सलेट गर्दाखेरि के गर्नुपर्छ त, एउटा हामीलाई स्लाइडर चाहिन्छ। स्लाइडर बनाउँछु मैले। स्लाइडर यहीँ बनाएँ। ई भन्ने स्लाइडर आयो कतिदेखि त, 0 देखि, 0 देखि कति त 5 नै राख्छु। अनि त्यस पछाडि 0.01 इन्क्रिमेन्ट राखेर ई भन्ने स्लाइडर बनाउँछौँ। त्यो स्लाइडर बनाउँदाखेरि युज गरेर यहाँ बीबाट ईमा जाने र ईमा बसिराख्ने पोइन्ट डिफाइन गर्नु पर्यो। पहिला 1 हुँदाखेरि चाहिँ बीबाट ईमा जाओस्, अनि त्यसपछि ईमा गएर बसिराखोस्, 2 पछि बसिराखोस् भनेर एउटा पोइन्ट त्यस्तो डिफाइन गर्छु। इफ ई इज, E इज लेस देन 1 राखिदिउँ, इक्वल टु 1। हाम्रो 0 देखि भन्दा तल जाँदै जाँदैन, त्यसो भएर 1 राखिदिउँ। हुँदाखेरि के होस् त, बी माइनस बी प्लस प्लस ई टाइम्स कतिमा, ईमा जाने हो, ई माइनस बी लेखौँ। नभएमा के होस् त, नभएमा ईमा गएर बसिराखोस्। ई लेस देन 1 हुँदाखेरि बी प्लस ईमा ई टाइम्स ई माइनस बी होस्, नत्र भने ईमै गएर बसिराखोस्। त्यस्तो पोइन्ट बनाउँदैछु मैले। एफ भन्ने पोइन्ट हेरौँ अब बन्छ बन्दैन। त्यस्तो एफ के हुन्छ त, 0 देखि 1 जाँदाखेरि ईबाट एफ, बीबाट एफमा गयो, त्यसपछि हाम्रो कहाँ बसिरहेको छ, यो ईमा बसिरहेको छ, ईमै बसिरहेको छ। यहाँ 2 पोइन्ट छन् है, देखाउँदैन त। के भयो सर,
ई यहाँ ई देखाएन छ एफ पनि पॉइंट देखाउनु पर्ने देखाइराछ छैन देखाइराछ सर देखाइराछ देखाइराछ सर स्लाइडर चलाउँदा देखेर त ए ल ठीक छ सर ल त्यस भने त्यसैबाट हामीले के गरौँ त ट्रान्सलेट गरौँ है ट्रान्सलेट गराउनको लागि ट्रान्सलेट रेड लाई ट्रान्सलेट गरौँ ट्रान्सलेट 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 कुनलाई त यल टूलाई यल टूलाई भेक्टर भेक्टर कुनलाई कुनबाट बीएफ एफ बीएफ भन्ने भेक्टरबाट ट्रान्सलेट गरिदिउँ अनि त्यस पछाडि हाम्रो यहाँ चाहिँ यो स्लाइडर चलाऊ यसो गर्दाखेरि के भयो त्यहाँ गएर बसिराख्ने भयो पहिला पोइन्ट डिफाइन गरौँ कति त बीबाट ईमा जाने ईमा बसिराख्ने पोइन्ट डिफाइन गरौँ पोइन्ट डिफाइन गरेपछि पोइन्ट कसरी डिफाइन गरेँ त मैले यहाँ देखाउँछु इफ इज लेस देन वन जेरो लेखे पनि हुन्छ अरूको स्टेपमा जेरो लेख्नुपर्छ तर हाम्रो स्लाइडर जेरोदेखि कम नहुने भएकोले मैले जिरो लेखिनँ वनभन्दा कम हुँदाखेरि बी प्लस ई टाइम्स ई माइनस बी यो धेरै पटक नमिसरले पनि युज गर्नुभएको थियो मैले पनि युज गरेँ अहिले के हुन्छ त स्टार्टिङ पोइन्ट प्लस जिरोदेखि वनसम्मको चाहिँ हाम्रो स्लाइडरको भ्यालु अनि ई माइनस बी इन पोइन्ट माइनस अनि स्टार्टिङ पोइन्ट लेखेर कमा ई लेखेँ मैले ई भनेको इन पोइन्टमा गएर नत्र भने ईमा गएर बसिरहेकोस् त्यस्तो पोइन्ट डिफाइन गरेर मैले यसलाई के गरेँ त ट्रान्सलेट गरेँ हाम्रो ट्रान्सलेसन भइरहेछ अब त्यस पछाडि माथिकोलाई त घुमाएर यहाँ लगाएर यहाँ राख्नुपर्छ त्यसको यल थ्रीलाई हामीले अब ट्रान्सलेट गर्छौँ यहाँ पहिला एउटा पोइन्ट यो भन्दा यता ई भन्दा यता एउटा पोइन्ट डिफाइन गरौँ पहिला ई भनेको कति छ त ए सम्झना पाण्डेजी सुत्नुभयो हजुर त पारा के हो ई प्लस कति छ त यो यो भनेको बी लेन्थ हो बी छ बी भयो बी प्लस हामीले एफलाई लिनु हुँदैन ईलाई लिनुपर्छ है भेरिएबल पोइन्टलाई लिनु हुँदैन फिक्स पोइन्टलाई लिनुपर्छ प्लस थ्री कमा जेरो लिउँ यसरी तिन युनिट मैले डिफ्रेन्स राखेको छु है यो एउटा पोइन्ट आयो ई प्लस बी प्लस थ्री कमा जेरो अस्तिको स्टाइलले मैले पोइन्ट लिएको छु ईबाट बी पोइन्ट यता आयो अनि थ्री पोइन्ट डिफ्रेन्स राखेँ मैले अनि त्यसरी एउटा पोइन्ट लिएँ पोइन्ट आइसकेपछि के भयो त अब जी पोइन्ट यहाँबाट डीबाट जीसम्म एउटा यस्तो भेक्टर डिफाइन पोइन्ट डिफाइन गर्नु पऱ्यो ईको भ्यालु वान जिरोदेखि वानसम्म हुँदाखेरि डीमै बसोस् अनि त्यसमा वानबाट टू हुने बेलासम्म बीबाट डीबाट जीमा जाओस् कर्मश उडेर जाने गराउने छ हामीले अनि त्यस पछाडि जीबामा गएर बसिराखोस् टू थ्रीभन्दा बढी हुँदाखेरि जीमा बसिराखोस् भन्ने पोइन्ट बनाउँछु त्यसको लागि इफ इज लेस देन वान लेस देन इज कल टु वान वान हुँदाखेरि के होस् त डी होस् अनि इफ राख्छु फेरि इफ राखेर कस्तो पोइन्ट डिफाइन गर्छु त अब ई वानबाट इट्स कल टु वानदेखि टू पुग्ने बेलासम्म टू पुग्ने बेलासम्म के होस् त कहाँबाट जाने हो त डीबाट जाने प्लस त्यो जिरोदेखि वान नम्बरको सम्म गराउनु पर्छ ई माइनस वान अनि त्यस पछाडि
त्यसमा चाहियो हामीलाई स्टार्टिङ पोइन्ट कति छ डी छ माइनस जी भयो अनि त्यस पछाडि के होस् त यसरी आयो भने अब यस पछाडि त्यो नभएमा के होस् त जी होस् भनेर हामीले पोइन्ट एउटा डिफाइन गरौँ मुरारी सर जी माइनस डी हुनुपर्ने कि डी माइनस जी भए पनि हुने हो ए मैले उल्टो गरेँ कि होला सर जी माइनस डी हुनुपर्ने हो सर जी माइनस कुनै ठाउँको माइनस स्टार्टिङ पोइन्ट हो ठिक छ सर थ्याङ्क यू सर अब यसरी पोइन्ट के हुन्छ त यसरी बस्छ अनि यहाँबाट खै मुभ गरेन त जिरोदेखि त्यो इफ लेख्दाखेरि ई चाहिँ बिचमा हुनुपर्ने त्यहाँ ई चाहिँ ओल्लो छेउमा भयो होला अब हुन्छ है अब त्यसपछि यो अब मुभ भयो पहिला डीमै बसिरहेछ नयाँ पोइन्ट त्यस पछाडि वान पछाडि त्यो बिस्तारै मुभ गरेर आउँछ कहाँ आउँछ त जीमा आउँछ जीमा गएपछि त्यहीँ बसिराख्छ त्यस्तो पोइन्ट मैले डिफाइन गरेँ अब यसैमा हामीले रोटेट ट्रान्सलेट गर्नुपर्छ रोटेट ट्रान्सलेट गरेपछि यो सट्ट मुभ गरेर घुम्दै यहाँ आएर फ्लोरमा बस्छ त्यसको लागि मैले लेखेँ रोटेट 36 भइसकेको छ सर डेकोरेसनलाई पनि टाइम हुन्छ छिट्टै गरौँ कि है सर ठिकै छ यो फिगर कम्प्लिट बनाऊ डेकोरेसनलाई बरु जति भइन्छ त्यति गरौँ ल सर रोटेट ट्रान्सलेट ट्रान्सलेट कुनलाई गर्ने हो त हाम्रो निलो भएकोलाई भनेको L3 ट्रान्सलेट गर्ने भेक्टरले हो VCTOR भेक्टरले गर्ने हो कुन भेक्टर त भनेपछि DH भन्ने भेक्टरले ट्रान्सलेट गर्ने हो अनि यो भइहाल्यो ट्रान्सलेट गर्ने ट्रान्सलेट गरेपछि हामीलाई चाहियो के त रोटेट गर्नको लागि के चाहिन्छ एङ्गल र पोइन्ट चाहिन्छ एङ्गल भनेको फेरि डिफाइन गर्दाखेरि कसरी गर्ने भने इफ यहीँ बस्दाखेरि जेरो रोटेसन होस् जेरो होस् ई लेस देन इक्वल टु 2 हुँदाखेरि जेरो होस् नभएमा इफ 2 भन्दा सानो हुँदाखेरि जेरो भ्यालुको एङ्गल होस् इफ ई टूभन्दा टूबाट थियो वानदेखि टूसम्म हो कि टू वानबाट यहाँ नम्बर बिग्रेको यहाँबाट वानबाट टू हो वानबाट जिरोदेखि वान वानदेखि टू वानै हो सर वानसम्म हुँदाखेरि जेरो होस् नत्र भने के होस् त इफ One is less than it's called to. E is less than it's called to. Two on the hari. Kyos the. Two on the hari. Minus times. Anti-clockwise garnu barsa. This was a minus times. E minus one. Times. Pi by two garnu baro. यसरी एङ्गल दिनु पऱ्यो नभएमा कति त माइनस पाई बाई टू अनि त्यस पछाडि के गर्नु पऱ्यो भने इफको कन्डिसन हाम्रो चाहिँ कतिवटा छ यो ब्राकेट भयो अनि त्यस पछाडि रोटेटको लागि हामीलाई के चाहियो
रोट करने लगी पॉइंट चाहिए पॉइंट को याद हम रोटेट भाग तर के पॉइंट भाई एक पटक हर कस्तो रोटेट ट्रांसलेट यल थ्री वेक्टर जीएच जीएच ले रोटेट करने विथ एंगल वन भन्दा सानो हुँदाखेरि जेरोले रोटेट गर्ने यहाँ चाहिँ यहाँबाट यहाँ जाँदाखेरि जेरो होस् अनि वनबाट टू हुँदाखेरि ई माइनस वन होस् नत्र भने पाई यो पाईको भ्यालु यहाँ स्पेस लेखिदिन्छु है म पाई बाई टू माथि पो गयो त यच पोइन्टबाट भन्नु है यसलाई इन्टर गरेर हेरौँ एकपटक करेक्सन गरौँला यहाँ पुगेर बस्छ सर त्यहाँ भेक्टरको पोइन्ट हजुरले अर्कै गर्नुभयो कि भेक्टरको पोइन्ट हेर्छु म भेक्टरको पोइन्ट डिजी हो करे डिजी लेखिएन सर तपाईँले डिजी लेख्नु भएन जस्तो लाग्यो मलाई हेर्नु त सर ल भन है ए जीएच लेखियो त जीएच भएछ डी डी डीएच लेख्नु पर्ने भयो त अहिले ल थ्याङ्क यू सर मैले कुन पोइन्ट हो भनेर हेर्दै थिएँ सर कि यहाँ चाहिँ नदेखिएकोले ठ्याक्क मुभ गरेर यसरी आउने भयो है अब त सहिलो छ हामीलाई ट्रान्सलेट मात्र गरेर यो युनिटलाई यहाँ ल्याउने हो युनिटहरूलाई यहाँ ल्याउनको लागि पहिला एउटा पोइन्ट डिफाइन गर्नु पर्यो पोइन्ट के हुन्छ त कति त आएछ त यहाँ जी जी छ यचमा हामीले त्यहाँ ट्रान्सलेट भेरिएबल हो यच त यहाँ जी आएछ जीबाट यो भर्टिकल्ली डी छ डी प्लस डी प्लस थ्री गर्नु पऱ्यो है जी प्लस ब्राकेट भित्र डी प्लस थ्री कमा जेरो भनेर मैले एउटा पोइन्ट डिफाइन गरेँ थर्टीमा पुग्यो है थर्टीमा पुगेपछि के गर्नु पऱ्यो त भने यसलाई अब एउटा भेक्टर डीबाट आइसम्म जी यच आई हो यो मुरारी सर हजुर त्यो इनपुटमा अपेरो क्लिक गरेर त लास्टको त उडेको चाहिँ कोडिङ च्याटमा हालिदिनु न ए उडेको कोडिङ ल उसमा क्या त्यहाँ अहिले क्रसर इनपुटमा क्लिक गरे त्यसरी नै आयो ठिक छ ल यसलाई म यसलाई बिर्सेछु अहिले फास्ट गरौँ कि भनेर चाहिँ सम्झाउँदाखेरि कपी गरौँ अनि त्यस पछाडि च्याट बक्समा राखिदिउँ अरू बोल्न छोड्नु भएन सर होइन यस्तो भयो कि एकदम राम्रो प्रेजेन्टेसन गर्नुभयो छ होइन अनि सबैले गणित बुझिहाल्छन् भन्ने लाग्यो अनि यति बेला अनि म बोल्न आवश्यक ठाने म बोलिहाल्छु नि राम्रो छ एकदम राम्रो उत्कृष्ट ल यसको चाहिँ एक्सप्रेसन पनि मैले राखिदिएँ है एभ्री वान बनाएर राखिदिएँ अब त्यसपछि के गर्नु पर्यो भने ए अहिलेको बिग्रेको पो राखियो त सर अँ माथि उडेर गयो नि त यहाँ इन्टर भएछ यसलाई यसलाई डबल क्लिक गरेर यहाँ कन्ट्रोल ए गरेर गर्नु पर्यो जिया चला राख्नुभएको छ त डिया चला राख्नु ल भएछ एप्लाई गरौँ हजुरले थोरै छिटो गर्नुहुन्छ कि भनेर ब्रेक लाउन बिचमा बोल्ने हो के रे हजुरको हजुरको स्पिड बेटर छ आज आज आजको स्पिडलाई ब्रेक लाउन पर्ने छैन हजुरलाई भने थिएँ रिक्वेस्ट गरेको ब्रेक लाउनु पर्यो भने गर्नु होला है भनेर भने थिएँ ल ल ल यसमा चाहिँ करेक्टेड चाहिँ पनि राखिदिएँ है सर ल अब त्यस पछाडि यो ट्रान्सलेट गर्नुपर्ने छ ट्रान्सलेट गर्दाखेरि पोइन्ट पहिला डिफाइन गर्नु पऱ्यो डीमै बसिराख्ने
अनि त्यस पछाडी ई भन्दा पछाडी कहाँ जाने त टू भन्दा माथि जाँदाखेरि थ्री पुग्दाखेरिसम्म डीबाट आईमा जाने अनि त्यहीँ बसिराख्ने पोइन्ट डिफाइन गर्नु पऱ्यो। इफ भनेर सुरु गरौँ, इफ के गर्नु पऱ्यो, ई इज लेस देन इट्स कल टु टू हुँदाखेरि, टू हुँदाखेरि डीमै बसिराखोस्, अनि त्योभन्दा बाहिर भयो भने के होस् त, त्योभन्दा पछाडि ई इज टू इज लेस देन इट्स कल टु, ई इज लेस देन इट्स कल टु थ्री हुँदाखेरि के होस् त, डी प्लस ई माइनस टू होस्, अनि त्यस पछाडि हाम्रो स्टार्टिङ पोइन्ट कति छ, इन पोइन्ट, इन पोइन्ट भनेको आई छ, आई माइनस डी, नत्र भने के पोइन्टमा गएर बसोस् त, नत्र भने आई पोइन्टमा गएर बसोस् भन्ने हामीले एउटा पोइन्ट डिफाइन गरौँ। यसलाई एक्सपर्ट फेरि भन्छु म, टूभन्दा कम हुँदाखेरि डीमै गएर बसोस् होइन, टूभन्दा पछि पहिला डीमै गएर बसिराखोस्, त्यस पछाडि टूबाट थ्रीसम्म जाँदाखेरि डीबाट आईसम्म पुग्योस्, त्योभन्दा बाहेक भनेको टूभन्दा ठुलो हुँदाखेरि, थ्रीभन्दा ठुलो हुँदाखेरि आईमै बसिराख्ने पोइन्ट डिफाइन गर्नु पऱ्यो। यसरी लजिक लगाएर हामीले पोइन्ट डिफाइन गर्न सक्छौँ, त्यो पोइन्टको भेक्टरमा हामीले ट्रान्सलेट गर्छौँ। ट्रान्सलेट गर्दाखेरि अब ट्रान्सलेट मात्र लेख्ने हो, ट्रान्सलेट, ट्रान्सलेट कुनलाई, कुनलाई गर्ने त हरियो यल फोरलाई, यल फोरलाई ट्रान्सलेट गर्ने भेक्टर, भेक्टर कुन त हाम्रो डिजे, डी कमा जेले हाम्रो ट्रान्सलेट गर्ने हो। यसरी हामीले त्यहाँ गएर बस्ने बनाउन सकिन्छ। र यसरी हाम्रो ट्रान्सलेट डिजे भेक्टर गरियो, यसरी बन्यो हाम्रो चाहिएको एप्लेट। अब माथिकोलाई हाइड गरिदिए पनि भयो, यल थ्रीलाई हाइड गरिदिन्छु मैले, अनि त्यस पछाडि यल फोरलाई पनि हाइड गरिदिन्छु, यल, अनि त्यस पछाडि यल टूलाई पनि हाइड गरिदिन्छु। यसलाई अलि ठुला नम्बरहरू राखेर हेरौँ एकपटक। यहाँ सिक्स राखेँ मैले, सिक्स राख्ने ठाउँमा एट राखौँ, एट राख्दाखेरि ठुलो बन्छ कि बन्दैन हेरौँ, ठुलो भन्यो, डी ठुलो भन्यो। अब यो चाहिँ फाइभको ठाउँमा सिक्स राखिदिउँ, ठुलो भन्यो। यहाँ थ्रीको ठाउँमा एट राखिदिउँ, एट होरिजेन्टल्ली बढ्यो। यसरी हाम्रो एट भनेको एट युज भएको थियो, फाइभ देखाउँछ किन, माथि एट आयो फाइभ आयो, ठिक छ। यो उसबाट फाइभबाट सिक्स, सिक्स त लिएको छ है। ल यसरी हामीले भेरिएबल डाइनामिक बनाएका छौँ सबै, यसलाई अब सानो बनाउँछु म। अब यसो डेकोरेसनको पार्ट जति भ्याइन्छ त्यतिसम्म गर्छु म। यसलाई यहाँ आएपछि लाइक टर्म हो, भेरिएबल चेन्ज हजुर, रोटेट नगरिकन ट्रान्सलेट गरेको भए यतापट्टिको सानो हुन्छ, सानो चाहिँ नगरिकन बस्थ्यो सर, त्यतिकै आएर बस्थ्यो। त्यसो भन्दा नि रोटेट गर्दाखेरि यो भ्यालु अलि ठुलो लेखेर हो सर, यहाँ मैले कति राखौँ भने डीलाई बस्थ्यो होइन,
यस्तो भयो भने हाम्रो ठ्याक्क बस्दिन सर राम्रो देखिन्छ अ यस्तो हुँदाखेरि हाम्रो नम्बरहरूलाई हाइड गर्नु छ म पहिलो स्टेप ए लाई कलर चेन्ज गर्ने र यहाँ बस्दाखेरि थ्याच्च बसे जस्तो बनाउने है यसलाई बस्नु बनाउनुको लागि कलर चेन्ज गर्ने लास्टमा गएर त्यसैको के अपडेट प्रपर्टीमा गएँ म त्यसको एडभान्समा जान्छु एडभान्समा गएर कलर के गर्छु त पहिले कलर त्यहाँ पुगेपछि ठ्याक्क बसे जस्तो होस् त्यसको लागि इफ लेख्छु अपेसिटीमा यो म अहिले कहाँ गएँ भनेपछि अब्जेक्ट प्रपर्टी अनि एडभान्समा है एडभान्समा गएर अपेसिटी त्यहाँ गएपछि ठ्याक्क बढोस् ई लेस देन इक्वल टु वान हुँदाखेरि कति होस् त लेस देन हुँदाखेरि ग्रेटर देन वान राखौँ ग्रेटर देन इक्वल टु वान हुँदाखेरि 0.550% होस् नत्र भने 0.5% 2.5% होस् सानो होस् अनि कलर पनि कसरी डिफाइन गर्छु भने पहिला चाहिँ इफ ई इज लेस देन इक्वल टु वान हुने बेलासम्म रातै होस् वान होस् अनि जेरो होस् अनि त्यस पछाडि के होस् त जेरोमा जाओस् ब्लू बनाउनु छ हामीले ब्लू बनाउनु छ भने के गर्नु पर्यो त इफ त्यहाँ पुगेपछि कस्तो हुन्छ भर्खर हेर्छौँ हामी इफ ई इज लेस देन इक्वल टु वान छ भने कति होस् त जेरो होस् नत्र भने वान होस् यसरी त्यहाँ गएपछि भ्यालु चेन्ज हुने ओपेसिटी पनि चेन्ज हुने खालको यो हेर्नुहोस् मैले के गरेँ भने यहाँ गएपछि ओपेसिटी पनि 25%-50% जान्छ अनि कलर पनि के हुन्छ त वानसम्म चाहिँ रातै होस् वान जेरो वान भनेको रातो रेडमा वान भनेको नत्र हुने जेरो होस् अनि यता चाहिँ वानभन्दा वान हुँदाखेरि वानभन्दा कम हुँदाखेरि जेरो होस् ब्लु नत्र भने वान होस् 1001 लेखेको अरू केही गरे होइन सबैमा यहाँ इज ग्रेटर देन वान हुँदाखेरि यो उल्टो लेखे पनि मिल्छ यसरी हामीले के गर्ने कस्तो भयो त अहिले हेरौँ है यता जाँदाखेरि रातो भएको छ यहाँ लाइट टर्म चाहिँ एउटै देखाउनुको लागि मैले के गरेँ त यो र यसको कलर एउटै बनाएँ यसरी एउटै कलर हुने बनाउन सकिन्छ ओपेसिटी पनि चेन्ज भएको छ त्यहाँ आउँदाखेरि अनि त्यस पछाडि के भएको छ कलर पनि चेन्ज भएको छ त्यो माथिकोलाई यहाँ आउँदाखेरि ठ्याक्क थ्याच्च बसेको जस्तो बनाऊ है थ्याच्च बसे जस्तो बनाउनुको लागि यसलाई पनि राइट क्लिक गरेँ मैले अनि त्यसपछि कलरमा चाहिँ केही चेन्ज नगरौँ अनि त्यस पछाडि कति हो त यो इफ ई इज लेस देन इक्वल टु 2 हुँदाखेरि के होस् त 0.25 होस् लेस हुँदाखेरि नत्र भने 0.5 होस् 2 कम हुने बेलासम्म ओपेसिटी 0.25 नत्र भने 0.5% यो चाहिँ इभ्यालुएट गर्छ यो राख्दाखेरि कस्तो भयो ल हेरौँ अहिले हल्का छ यहाँ पुगेपछि थाच्छ अलिकति कलर चेन्ज हुन्छ त्यस्तो खालको हामीले बनाउनु चाहिन्छ यहाँ पनि चेन्ज भयो त्यहाँ अब यसलाई पनि त्यस्तै गरौँ यदि गरिसकेपछि यसको ओपेसिटी कति त 3 ठुलो हुँदाखेरि इफ ई इज ग्रेटर देन इक्वल टु 3 हुँदाखेरि 0.5
नत्र भने 0.25 ठुलो हुँदाखेरि 0.25 मैले उल्टो पनि लेखेको छु यताको चेन्ज गरेँ भने त्यही अनुसार राख्ने हो थ्री भन्दा ठुलो राख्यो भने यति गर्ने नत्र भने यस्तो गर्ने भनेर मिलाएर लेखेको छु यो लेस देन लेखे अनुसार नम्बर लेखिदिने भने हाम्रो काम भइहाल्छ अब यहाँ मैले टेक्स्टहरू लेख्छु टेक्स्टहरूलाई कलर यहाँ चाहिँ मैले एउटा ऊ लेख्नु पनि छ सिक्स एक्स हाम्रो लास्ट टर्म लेख्नु पनि बाँकी छ पहिला यहाँको टेक्स्टहरू लेखौँ यसलाई एकपटक चेन्ज गरेर यस्तो गरेर हेरौँ न है अनि यो भ्यालु पनि थ्री राखेँ मैले अलि बढाएर राखिदिउँ कति राखिदिउँ त फाइभ राखिदिउँ न अलिकति जुम गर्छु अब यहाँ नम्बरहरूलाई हाइड गरिदिन्छु म नम्बरहरू हाइड गर्नको लागि अब्जेक्ट टाइप गरेर पोइन्टहरू सबैलाई एकैचोटि मैले के हुन्छु त नदेखाउने गराउँछु तर एउटा ए भन्ने पोइन्ट चाहिँ मेरो यो प्यारामिटरहरू डिफाइन गर्नको लागि हो एलाई देखाउँछु अरूलाई देखाउँदिन ओलाई चाहिँ ओ त देखिराख्यो है ठिकै छ त्यति देखेर केही बिग्रिँदैन अब यहाँ चाहिँ हाम्रो के चाहियो हाम्रो थ्री एक्स प्लस फोर भन्ने चाहियो फाइभ एक्स प्लस फोर भन्ने चाहियो त्यसको लागि टेक्स्ट लेखेँ मैले टेक्स्ट यहीँ ल्याएर लेखौँ ल्याटेक्समा लेखौँ कति त ब्राकेटभित्र अल ब्राकेटभित्र किन ब्राकेट हान्दैन ब्राकेट अल्ट इज कल टु ए अल्ट एरो यक्स प्लस अल्ट इज कल टु अल्ट इन्टर अनि त्यसपछि बी अनि त्यस पछाडि ब्राकेटलाई यसरी लेखिदिउँ ओके गरौँ हाम्रो यो टेक्स्ट आइहाल्यो यसलाई यहाँसम्म भएको बेलामा स्टप गरेर हेरौँ यसलाई यहाँ सुरुमा पुऱ्याएको बेलाको एक्सप्रेसनलाई मिलाउँदैछु म अनि त्यस पछाडि फाइभ एक्स प्लस फोर भयो अनि त्यस्तै गरी यतापट्टि फेरि कति भयो त भर्टिकल टेक्स्ट लेख्नुपर्छ यसलाई पहिला टेक्स्ट लेखौँ कति त भनेपछि अल्ट सी अल्ट एरो एक्स प्लस अल्ट इक्वल टु डी यति मात्र लेखिदिउँ भइहाल्यो लेटेक्समा लेखिदिउँ राम्रो देखिन्छ अनि यसलाई रोटेट गरिदिउँ रोटेट यो टेक्स्ट कति हो त भनेपछि टेक्स फोर हुनुपर्छ टेक्स फोरलाई रोटेट टेक्स टिएक्स टी टेक्स फोर बाई पाई बाई टू फाइ बाई टू एङ्गलले रोटेट गरिदिउँ यसलाई हाइट गरिदिउँ यसलाई राखिदिउँ यसलाई फोरलाई हाइट गरिदिउँ यो यसरी यो एङ्गलहरू अब चाहिँ हाम्रो ऊहरू हटाइदिउँ ग्राफिक्सहरू हटाइदिउँ यस्तो हाम्रो एएक्स प्लस बी भयो अर्को मैले यो एउटा राम्रो कुरो सिकाउँछु सो हाइट भन्ने बटम कसरी बनाउने भन्ने अनि स्टप गरौँला है यसरी यहाँ चाहिँ सो हाइट अथवा के बटम बनाउँछु मैले बटममा स्टार्ट र स्टप गर्ने एउटै भित्र कसरी राख्ने स्टप स्टार्ट हानौँ नि त
S T A R T start. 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 S T A R T start animation. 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 Okay, the E true. गर्दियों और कोई उटा पैरामीटर राहनु पर नहीं था तो राहनु बिरसे तो मेले यहाँ P बने कोई उटा पॉइंट डिफाइन कर रहा हूँ P is equal to one बने रे डिफाइन कर रहा हूँ इसको स्क्रिप्ट में कर रहा ऑन क्लिक में एनिमेशन बन चा अनि P सेट वैल्यू सर एनिमेशन को स्पेलिंग त्यही नै हो सर एनिमेशन को स्पेलिंग बिग्रेछ सर यन छुटेछ अनि हुन्छ एनिमेशन स्टार्ट एनिमेशन चाहिँ पी अनि त्यसपछि हामीले कति राख्ने त यसको 1 राख्दियौ स्टार्ट एनिमेशन अनि एडभान्स मा गएर पी P is equal to zero ले दियो, is equal to double is equal to zero ले दियो, enter कर दियो, अब के बाद छाईना आइले बना को, P को value हमले कोटी रहे हों दा, zero हों दा हरे आऊं नहीं बना सो, एला one बनाऊं नहीं, zero बनाऊं दा हरे आऊं सा, one बना, और को bottom बनाऊं, और को bottom स्टप एनिमेशन स्टप भन्ने गराउँछु स्टप मा के गर्छु त स्टार्ट एस टी आर टी स्टार्ट एनिमेशन स्टार्ट एनिमेशन ई फॉल्स एफ फॉल्स फॉल्स अनि त्यसपछि अर्को के हुन्छ त सेट भ्यालु पी को भ्यालु कति दियोस् त पी को भ्यालु आइ 1 राखियो थियो अब 0 होस् अनि त्यसपछि अर्को ई को भ्यालु सेट value set value e को value zeros बनेर बनाउँछौं अनि त्यसपछि यसलाई यसको advance मा गएर सो कतिखेर अ 0 मा लेखियो थियो p is equal to 1 लेखौं अब के आयो त यो क्लिक गरेपछि यो आयो यो क्लिक गरेपछि यो आयो यो दुईटालाई एकै ठाउँमा राखौ सो हाइड बटम भन्ने एकै ठाउँमा स्पेस हामीलाई धेरै नचाहिने यसरी बनाउन सकिन्छ 10:03 भइसक्यो अब डेकोरेसन मा कति के गरौ सर अम्बिक सर अब अब टुङ्याउ सर अब ठीक छ सर बेस्ट भयो अब कम्प्लिट भएको एप्लेट हालदिनु च्याटमा अब बाँकी सकिन्छ हामीले ल कम्प्लिट भएको पनि हालदिन्छु कम्प्लिट भएको नै हालदिन्छु म कम्प्लिट भएको कस्तो थियो भन्ने देखाउँछु म त्यसमा मैले एक पटक ओपन गर्दाखेरि यसलाई चाहिँ सेभ गर्नु पर्यो है यसलाई नि सेभ गर्नुस् एसटीएफटी अलजेब्रा एक पटक मैले बनाएको देखाउँछु अनि त्यसपछि स्टप गर्छु है सर हुन्छ सर हुन्छ एक पटक कस्तो बनाएको थिए भन्ने हेर्न मिल्छ मैले बनाएको यस्तो स्टार्ट एनिमेसन इन्ड एनिमेसन थियो यो एरोहरु राख्न सक्नुहुन्छ तल कलरमा टेक्स्ट लेख्न सक्नुहुन्छ यो 6x + 4x 6 × 4x 10 × 5x 6 × 10 भनेर यो 10 भ्यालु सम्म राखेको गराउन सकिन्छ अनि स्टार्ट एनिमेसन गर्दाखेरि सुरुमा मैले मेरो परिचय राखेको थिएँ
यसलाई यसरी हामीले चाहिँ यो आउँदाखेरि यो कलर पनि चेन्ज हुने बनाएको छु मैले त्यसको प्रपर्टीमा गएर हेर्नु होला मेरो नामको प्रपर्टीकै परिचयको कलर चाहिँ आफै चेन्ज हुँदै जान्छ आफै कलरहरू पनि चेन्ज हुँदै जान्छ यसमा बिचमा पनि कलरहरू चेन्ज गर्न सकिन्छ रेड राखेर अनि त्यसपछि रेड राख्न सकिन्छ यस्तो छ ल 10:05 भइसक्यो सर ल आज यति गरौँ होइन हुन्न सर म यो चाहिँ फाइल राखिदिन्छु सोध्नु छ भने सोध्नु न सर अनि सर अहिले हेर्नुहुन्छ ओरिजिनल फाइल बनाउँदै गरेको त्यो फाइल हेर्नुहुन्छ त्यो रहेको बाँकी अपडेट गर्नुहुन्छ प्रकाश सरले पनि राखिदिनु होला सबै फाइलहरू हिजोको एक्सलेन्ट प्रेजेन्टेसन मुरारी सर राम्रो एकदम हो सर फास्ट हुन्छु कि भन्ने डर लाग्यो प्रकाश सरले पनि सबै राखिदिनु भएको छ प्रकाश सरको फाइल लुगहरू पनि लिनु होला सबै सरहरूले सर म अलिकति टुङ्ग्यानतिर लाग्छु सर नवीन सरले थोरै कुराकानी राखेर अनि अध्यक्षले समापन गरिदिनुहुन्छ है सर धेरै धेरै धन्यवाद हाम्रो मुरारी सरलाई र हिजोको प्रेजेन्टेसनमा बनाउन खोजिएका सबै फाइलहरू हाम्रो प्रकाश सरले यहाँ राखिदिइसक्नु भएको छ प्रकाश सरलाई पनि धेरै धेरै बुरी बुरी धन्यवाद अब पक्कै पनि साथीहरूको जिज्ञासा समाधान भयो होला भन्ने आशा छ साथीहरूको सुरुदेखि नै खोइ त हिजोको फाइल भनेर धेरै जिज्ञासा आएका थिए प्रकाश सरले ट्याक्कै कुरो बुझ्नु भयो फाइल फटाफट आएका छन् त्यसलाई स्टडी गर्नु होला त्यसलाई कपिराइट मात्र भन्दा पनि स्टडी गर्नु होला सिक्नु होला प्र्याक्टिस गर्नु होला आजको पनि फाइल त्यही प्याटर्नकै छन् सिक्वेन्सको कुराकानी आएर जोडिएका छन् त्यस कारण मैले अब धेरै गन्थन मन्थन नगरिकन यो कार्यक्रमलाई समापनतर्फ लाग्दैछु समग्रलाई आजको कार्यक्रमको समीक्षात्मक रूपबाट केही कुराकानी राखिदिनको लागि आदरणीय गुरु एसटिएफटी केन्द्रीय वरिष्ठ उपाध्यक्ष नवीन कुमार कर्णेल सरलाई हार्दिक अनुरोध गर्दछु हार्दिक धन्यवाद बेगलाल सर यो हाम्रो 30 दिने तालिम कार्यशालाका संयोजक पनि हुनुहुन्छ उहाँ त्यसै गरी आजको यस कार्यक्रमका अध्यक्षज्यू संस्थाका अध्यक्षज्यू संस्थाका महासचिव प्राविधिक समिति संयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यस कार्यक्रममा यो सिक्ने र सिकाउने कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय गुरुहरू म बेसी अलिकति सम्झन चाहन्छु हाम्रो संस्थापक सदस्य आदरणीय गुरु प्रकाश गौतम सर लगायत सम्पूर्ण सरम्यामहरू हामी सिक्ने र सिकाउने क्रममा छौँ हामीले केमा गौरव गरिरहेका छौँ भने आफूले जानेका कुराहरू साथीहरूसँग यत्रो देशभर रहेका सम्पूर्ण सरम्यामहरूसँग सेयर गर्न पाइरहेका छौँ यसैमा हाम्रो गौरव छ साथीहरूले नयाँ नयाँ फाइलहरू आफूले बनाएका अभ्यास गरेका फाइलहरू पनि यसमा राखिदिनु भएको छ कतिपय साथीहरूले मेसेन्जर मार्फत फेसबुक पेज मार्फत कोडिङहरू गराएर ती सबै फाइलहरू अगाडिसम्मका फाइलहरू कलेक्सन गरेर पनि राखिदिनु भएको छ हाम्रा सम्पूर्ण ग्रुपका साथीहरूको फेसबुक पेजमा पनि ती फाइलहरू उपलब्ध छन् केही मैले पनि राखेको छु मेरो पेजमा पनि राखेको छु त्यसबाट पनि सरले लिन सक्नुहुन्छ अम्बिक सरले राख्नुभएको छ त्यसै गरी हिजोको सम्पूर्ण फाइलहरू प्रकाश सरले राख्नुभएको छ आज मुरारी सरले बनाएको पनि सबै फाइलहरू राखिदिनु भएको छ हामीले यो फाइलहरू सेयर गर्दा दुईवटा कुराहरू फाइदा हुन्छ एउटा यिनै फाइलहरू विद्यार्थीहरूलाई प्रेजेन्ट गर्न पनि सकिन्छ विद्यार्थीहरूलाई हामीले कन्सेप्ट दिने हो कुनै पनि विषयवस्तुको कन्सेप्ट दिने काममा आफैले बनाउनु पर्छ भन्ने छैन अरूले बनाएको सामग्रीलाई पनि हामीले प्रयोग गर्न जान्यौँ र त्यही अनुसार हामीले विद्यार्थीहरूलाई धारणा दिन सक्यौँ भने त्यो पनि आफूले बनाएको जस्तै हुन्छ भने अर्को कुरा त्यसबाट आफूलाई कन्फ्युज भएका कुराहरू त्यो फाइलको प्रोटोकलहरू हेरेर स्टेप बाई स्टेप हेरेर तपाईँहरूले यो फाइल कसरी बनाएको छ सुरुबाट भनेर हेर्नको लागि तपाईँले कन्स्ट्रक्सन अर्डर मा गएर सबैलाई पहिला हाइड गरिदिने टोटल फाइललाई हाइड गरिदिनुहोस् त्यसपछि वान बाई वान
एउटा एउटा अलजेब्रामा गएर एक एक स्टेपहरु त्यसलाई खोल्दै जानुभयो भने एक पछि अर्को कसरी वर्क बनेको रहेछ, फर्स्ट स्टेपमा के रहेछ, सेकेन्ड स्टेपमा के बनेको रहेछ, थर्ड स्टेपमा के बनेको रहेछ भनेर त्यो पुरै तपाईँहरूले त्यही अनुसारको अभ्यास गरेर फाइलहरू बनाउन सक्नुहुन्छ, रिभिजन पनि हुन्छ। त्यसै गरी हामीले युट्युबमा पनि लाइभ गरेका छौँ, धेरै सरहरूकाले युट्युबमा पनि सेयर गर्नुभएको छ, त्यसबाट पनि तपाईँहरूलाई कन्फ्युज भएका कुराहरू त्यसबाट पनि हेर्न सक्नुहुनेछ। र हामीले हामी बढी जानेर यहाँ हामीले सिकाउन खोजेको होइन, हामीले जानेका कुराहरूलाई जति जानेका छौँ त्यो सबै सामु पुर्याउँ भन्ने हाम्रो उद्देश्य हो, हाम्रो मुख्य उद्देश्य नै त्यही हो। तसर्थ मैले अस्ति पनि भनेको थिएँ, यहाँहरूसँग पनि त्यस्ता खालका मेटेरियलहरू छन् तपाईँहरूले बनाउनु भएको छ, जियोजेब्राका मात्र नभएर जियोजेब्रा भयो, पावर पोइन्ट, वर्डमा पिडिएफ फाइलहरू, यस्ता गणितका त्यस्ता खालका मेटेरियलहरू बनाउनु भएको छ भने तपाईँहरूलाई इच्छा लाग्छ ओहो मैले बनाएको मेटेरियलहरू अरू साथीहरूलाई पनि सेयर गर्न पाएँ, अरूले पनि मेरो अब यो दुःख गरेको अथवा मेरो मेहनत अरूले पनि हेर्न पाउँथे, होइन ओहो यस्तो फाइल बनाउनु पर्दो रहेछ भन्ने एउटा मेरो कुराहरूको सिकाइ हुन्थ्यो भन्ने कुराहरू यहाँहरूलाई लाग्छ भने तपाईँहरूले त्यस्तो आफ्ना मेटेरियलहरू पनि सेयर गर्न सक्नुहुन्छ मैले भनेको छु। तपाईँ बनाएको आफ्नो पर्सनल कुराहरू दिनैपर्छ भन्ने कुराहरू होइन, होइन त्यो हार्डली अब मैले गरेको कुराहरू धेरै सामु पुग्नुपर्छ अथवा म मेरो एउटा जुन स्किल छ त्यो देशका हरेक विद्यार्थीहरूसम्म पुगोस् भन्न चाहनुहुन्छ भने तपाईँहरूले यो फोरममा सेयर गर्नुभयो भने तपाईँको नलेज देशका हरेक ठाउँमा रहेका विद्यार्थीहरूसम्म पुग्न सक्नेछ, न कि अहिले हाम्रो आफ्नो स्कुलहरूमा मात्र आफ्ना विद्यार्थीहरूसँग मात्र सीमित छौँ। हामीहरू यो फोरम मार्फत आफ्नो आफूले जानेका कुराहरू आफ्नो स्किललाई देशका हरेक विद्यार्थीहरू समक्ष पुर्याएर गणितलाई हाम्रो गणित राम्रो गणित र सजिलो गणित बनाउने हाम्रो यो अभियान र गणितप्रति विद्यार्थीहरूमा भएको नैराश्यता अथवा गणितप्रतिको विकर्षणलाई कसरी आकर्षण गराउन सकिन्छ र हामीलाई गणित पढाउन कसरी सजिलो बनाउने भन्ने उद्देश्यका साथ हामीले जुन यो कार्यशालाको आयोजना गरेका छौँ। अब आज 22 दिन अब लगभग हामीले दसैँसम्म यो कार्यक्रमहरू हाम्रो निरन्तर चल्छ, 30 दिनको हाम्रो कार्यक्रम 2-4 दिन लम्बिन पनि सक्छ र त्यसपछि पनि हाम्रो यो कार्यक्रम निरन्तर रूपमा चलिरहनेछ। हामीले कक्षा 6 बाह्रै कक्षासम्मका स्कुल लेभलका सबै कक्षाहरूको मेटेरियलहरू एउटा युनिक मेटेरियलहरू कसरी तयार गर्ने र कमन विद्यार्थीहरू समक्ष त्यो मेटेरियललाई कसरी पुर्याउने भन्ने कुराहरूमा पनि हामी लागिरहेका छौँ। केही मेटेरियलहरू हामीले तयार गरेका पनि छौँ र यहाँहरू सबै हामीहरू र यहाँहरू सबै मिलेर हामीले त्यस्तो मेटेरियलहरू तयार गर्न सक्यौँ भने धेरैजनाको विवेकबाट सामग्रीहरू तयार गर्न सक्यौँ भने पक्कै पनि त्यो प्रभावकारी हुनेछ र विद्यार्थीहरू ले त्यसबाट विद्यार्थीहरूलाई सहजीकरण गर्न सजिलो हुनेछ भन्ने कुराहरू राख्दै र यो कार्यक्रममा यहाँहरूको जुन रुचि उत्साहका साथ यहाँ उपस्थित हुनुभएको छ पक्कै पनि हामीले यो कार्यक्रमको अन्त्यमा 1-2 दिन हामीले यहाँहरूको सिकाइ के रह्यो त यसलाई सिकाइलाई रिफ्लेक्सन गर्ने अवसर पनि दिनेछौँ। त्यसको लागि पनि सबै सर म्यामहरू तयारी रहनु होला भन्ने कुराहरू राख्दै पुनः सम्पूर्ण आजको यो सहजीकरणको लागि विशेष गरिकन यो अलजेब्रा टिम र विशेष गरिकन आजको फेसिलिटेटर मुरारी सरलाई हार्दिक धन्यवाद दिँदै र हिजोको सहजीकरण गर्नुहुने आदरणीय गुरु प्रकाश गौतम सर जसले आफूले सहजीकरण गरेका र आफूले बनाएका फाइलहरू पनि यहाँ सेयर गरिदिनु भएको छ जसबाट सरहरूले त्यो अभ्यास गर्न पाउनुहुनेछ र उहाँले फेरि अर्को कुनै दिन 1-2 दिनपछि फेरि एउटा युनिक कुराहरू अथवा अर्को क्लासहरू पनि मैले फेसिलिट गर्छु भन्नुभएको छ, त्यो पनि गर्नुहुनेछ नयाँ कुराहरू र यहाँहरू हामी सबै एक आपसमा भएका ज्ञानलाई बाँड्ने र एक अर्काको नलेजलाई साटासाट गर्दै अझ आफ्नोमा भएको नलेजलाई ज्ञानलाई बढी मजबुत बनाउने अभियानमा छौँ।
तसर्थ यहाँहरु सबैलाई पुनः यति यो समयसम्म उपस्थित भएर सक्रियता पूर्वक